अब हामी च्याप्टर 3 को सेकेन्ड पार्ट हेर्न गइरहेछौँ। अब हामी क्याटेगोरिज अफ कन्ट्रोल हेर्छौँ। यसमा हरेक यो 3 पार्टमा हुन्छ। अब्जेक्टिभ अफ कन्ट्रोल, नेचर अफ इन्फर्मेसन सिस्टम रिसोर्सेस र अडिट फङ्सनको बेसिसमा मतलब सेग्रिगेट भएको हुन्छ। यसमा पनि हरेकबाट एउटा एउटा क्वेसन आउने चान्स हुन्छ एक्जाममा। अब सुरु गरौँ है त। के छ, लिस्ट आउट द भेरियस क्याटेगोरिज अफ कन्ट्रोल। कम्पनीमा अर्गनाइजेसनमा भेरियस क्याटेगोरिज अफ कन्ट्रोल के हो? Internal control can be classified into various categories to illustrate the interaction of various groups in the enterprise and their effect on computer control. These categories are control 3 उसमा categorize हुन्छ। एउटा on the basis of objective of control को बेसिसमा, अर्को नेचर अफ इन्फर्मेसन सिस्टम रिसोर्सको बेसिसमा, को बेसिसमा, अर्को भनेको अडिट फङ्सनको बेसिसमा। सुरुमा अब्जेक्टिभ अफ कन्ट्रोलको बेसिसमा कति पार्ट हुन्छ? 4 टाइपको हुन्छ। प्रिभेन्टिभ कन्ट्रोल, डिटेक्टिभ कन्ट्रोल, करेक्टिभ कन्ट्रोल, कम्पेन्सेटरी कन्ट्रोल। र नेचर अफ इन्फर्मेसन सिस्टम रिसोर्सको बेसिसमा इन्भाइरोमेन्टल कन्ट्रोल, फिजिकल कन्ट्रोल र लजिकल कन्ट्रोल। र अर्को अडिट फङ्सनको बेसिसमा 2 किसिमको हुन्छ, म्यानेजरियल कन्ट्रोल र एप्लिकेसन कन्ट्रोल। यो अब्जेक्टिभ अफ कन्ट्रोल र नेचर अफ रिसोर्स यो पार्टमा हेर्छौँ र यो चाहिँ लास्ट पार्टमा, थर्ड पार्टमा हेर्छौँ। अन द बेसिस अफ अडिट फङ्सनको बेसिसमा अर्को पार्टमा। ल अब सुरु गरौँ है त। अन द क्याटेगोरिज अफ कन्ट्रोल अन द बेसिस अफ अब्जेक्टिभ सोध्दा हामीले 4 टाइपको लेख्नुपर्छ। प्रिभेन्टिभ कन्ट्रोल, डिटेक्टिभ कन्ट्रोल, करेक्टिभ कन्ट्रोल र कम्पेन्सेटरी कन्ट्रोल। यो 3टैको हामीले पोइन्ट्स मात्रै लेखे हुन्छ, यसमा केही अरू डिटेल लेख्नु पर्दैन। सुरुमा भनेको क्यारेक्टर हुन्छ, अनि त्यसपछि इक्जाम्पल। 3टैमा क्यारेक्टर र इक्जाम्पल, यसको चाहिँ छुट्टै हुन्छ। सुरु गरौँ है त। प्रिभेन्टिभ कन्ट्रोल भनेको के हो भन्नाले, राइट क्वेसन कसरी आउँछ, राइट सर्ट नोट्स अन द टाइप्स अफ कन्ट्रोल बेस्ड अन अब्जेक्टिभ कन्ट्रोल। त्यसपछि हामीले 4वटै लेख्नुपर्छ। या अर्को क्वेसन आउँछ प्रिभेन्टिभ कन्ट्रोल सोधिरहन्छ भने हामी यो लेख्ने, देयर आर कन्ट्रोल विच आर डिजाइन टु प्रिभेन्ट एन इरर। कन्ट्रोल जो प्रिभेन्ट गर्छ इरर, ओमिसन एन्ड मालिकुलस अकरिङ जुन कन्ट्रोल गर्छ नि, त्यसलाई प्रिभेन्टिभ कन्ट्रोल भन्छ। त्यसपछि हामीले यसको इक्जाम्पल र क्यारेक्टरिस्टिक सोध्छ पहिला, अनि त्यो लेख्नुपर्छ। क्यारेक्टरिस्टिक अफ प्रिभेन्टिभ कन्ट्रोल भनेको हामीले निमोनिक याद राख्ने भिपिएन, यसको पुरै राख्ने भिपिएन अपडेट्स। भिपिएन भनेको क्यारेक्टर र अपडेट्स भनेको इक्जाम्पल। भिपिएन भनेको भर्नेबिलिटी, प्रोबेबल थ्रेट्स र नेसेसरी कन्ट्रोल। प्रिभेन्टिभ कन्ट्रोलमा हामीले यो हेर्छौँ कि पहिला हेर्छौँ कि भर्नेबिलिटीहरू के हो, विकनेसहरू हाम्रो सिस्टममा के छ त्यो अन्डरस्ट्यान्ड गर्छौँ। त्यसपछि हेर्छौँ त्यसमा प्रोबेबल थ्रेट्सहरू के आउन सक्छ त्यो एनालाइज गर्छौँ। र त्यसपछि हामीले त्यसमा कन्ट्रोलहरू के लाउँछ त्यो हेर्छौँ। यानि कि भिपिएन भनेको भर्नेबिलिटिज, प्रोबेबल थ्रेट्स र नेसेसरी कन्ट्रोल। हामीले लेख्ने बेला सेन्टेन्समा लेख्न, अन्डरस्ट्यान्डिङ अफ भर्नेबिलिटिज क्यारेक्टरिस्टिक के हो प्रिभेन्टिभ कन्ट्रोलको, अन्डरस्ट्यान्डिङ अफ भर्नेबिलिटिज, अन्डरस्ट्यान्डिङ अफ प्रोबेबल थ्रेट्स, प्रोभिजन अफ नेसेसरी कन्ट्रोल। यसको इक्जाम्पलहरू सोध्दा हामीले इक्जाम्पल के जसरी अपडेट्स भनेको युजर इन्स्ट्रक्सन म्यानुअल हुन्छ। पी भनेको प्रिस्क्राइब्ड एप्रोप्रिएट बुक्स, डी भनेको डकुमेन्टेसन, ए भनेको एक्सेस कन्ट्रोल या एन्टिभाइरस सफ्टवेयर, टी भनेको ट्रेनिङ अफ स्टाफ, ई भनेको इम्प्लोइ क्वालिफाइड पर्सनल, या एस भनेको सेग्रिगेसन अफ ड्युटी र पासवर्ड अपडेट। यसको प्रिभेन्टिभ कन्ट्रोलको के हुन, भिपिएन अपडेट्स पासवर्ड। भिपिएन त भनिसक्यो। अब इक्जाम्पलमा के हुन्छ, यो कसरी कन्ट्रोल, युजर इन्स्ट्रक्सन म्यानुअल भयो भने त्यो पढेर इम्प्लोयरले कन्ट्रोल गर्न सक्छ, पहिले प्रिभेन्सन अपनाउन सक्छ। प्रिस्क्राइबिङ एप्रोप्रिएट बुक्सहरू, हामी इम्प्लोयरलाई एप्रोप्रिएट बुक प्रिस्क्राइब गर्ने, डकुमेन्टेसनहरू मेन्टेन गरेर राख्ने, एक्सेस कन्ट्रोल लगाउने, एक्सेसमा कन्ट्रोल लगाउने, या त एन्टिभाइरस सफ्टवेयर हामी सिस्टममा राख्ने। त्यसरी स्टाफलाई टाइम टु टाइम ट्रेन गर्ने, ट्रेनिङ अफ स्टाफ। अर्को हाम्रो क्वालिफाइड पर्सनलहरूलाई इम्प्लोय गर्ने, या इम्प्लोयरहरू एकदम क्वालिफाइड पर्सनलहरू राख्ने। ड्युटिजहरू सेग्रिगेट गर्ने, सेग्रिगेसन अफ ड्युटी र ठाउँमा पासवर्डहरू लगाउने। प्रिभेन्टिभ कन्ट्रोलको सोध्दा भिपिएन अपडेट्स पासवर्ड। भिपिएन भनेको अन्डरस्ट्यान्डिङ अफ भर्नेबिलिटी, अन्डरस्ट्यान्डिङ अफ प्रोबेबल थ्रेट्स, प्रोभिजन अफ नेसेसरी कन्ट्रोल्स। इक्जाम्पलमा के आयो त्यो माथिको क्यारेक्टरिस्टिक भयो। इक्जाम्पलमा अपडेट्स पासवर्ड,
यु भनेको युजर इन्स्ट्रक्सन म्यानुअल, पी भनेको प्रिस्क्राइबिङ एप्रोप्रिएट बुक्स, डी भनेको डकुमेन्टेसन, ए भनेको एक्सेस कन्ट्रोल एन्टिभाइरस सफ्टवेयर, टी भनेको ट्रेनिङ अफ स्टाफ गर्ने, ई भनेको इम्प्लोइ क्वालिफायर पर्सनलहरूलाई, एस भनेको सेग्रिगेसन अफ ड्युटिज, पी भनेको पासवर्ड भनेको पासवर्ड कन्ट्रोलहरू। अर्को के छ हाम्रो डिटेक्टिभ कन्ट्रोल। डिटेक्टिभ कन्ट्रोल भनेको क्वेसन कसरी आउँछ, यो त माथिको क्वेसन थियो, वाट डु यु मिन बाई प्रिभेन्टिभ कन्ट्रोल, एक्सप्लेन इट विथ हेल्प अफ इक्जाम्पल्स, अल्सो इन्क्लुड देयर बोर्ड क्यारेक्टरिस्टिक्स इन ब्रिफ, यानि कि भिपिएन पासवर्ड अपडेट्स लेख्ने। अर्को क्वेसन हाम्रो डिटेक्टिभ कन्ट्रोलको के आउँछ भने यहाँ आउँछ डिटेक्टिभ कन्ट्रोल भनेको दिज आर डिजाइन टु डिटेक्ट इरर। यो डिजाइन भएको हुन्छ डिटेक्ट इरर गर्न, त्यो प्रिभेन्ट इरर अमिसनहरू, यो चाहिँ डिटेक्ट गर्न इरर ओमिसन एन्ड मलिकुलस एक्ट द्याट अकर्स एन्ड रिपोर्ट द अकरेन्स। यसमा हाम्रो इक्जाम्पल र क्यारेक्टरिस्टिक र इक्जाम्पल सोध्छ, त हामी के लेख्ने, क्यारेक्टरिस्टिक्समा लेख्ने आइसिस 5वटा बजेट भयो र आइसिस 5वटा बन्यो, यसको के डिटेक्ट भयो, आइसिस डिटेक्टिभ कन्ट्रोलले आइसिस 5वटा डिटेक्ट गर्यो, आइसिस 5वटा डिटेक्ट गर्यो र हाम्रो नेमोनिक छ। आई भनेको इन्टिग्रेसन विथ प्रिभेन्सन कन्ट्रोल, इन्ट्रेक्सन विथ प्रिभेन्सन कन्ट्रोल, आइसिस भनेको इन्ट्रेक्सन विथ प्रिभेन्सन। हामीले कसरी डिटेक्ट गर्न सक्छौँ, प्रिभेन्सन कन्ट्रोलसँग नि हामी इन्ट्र्याक्ट गरेर आउँछ नि, अनि त्यति बेला हामीलाई थाहा हुन्छ कि यो कुराहरूले उनीहरूले प्रिभेन्ट गर्यो, यानि कि यसमा पनि डिटेक्ट गर्न सकिन्छ। क्लियर अन्डरस्ट्यान्डिङ अफ लफुल एक्टिभिटिज, पहिला हेर्ने कसरी डिटेक्ट, पहिला लफुल एक्टिभिटिजहरूलाई क्लियरली अन्डरस्ट्यान्ड गर्ने, अनि हेर्ने कि त्यही अनुसारले भएको छ कि नै, एनी डेभिएसन छ भने त्यसलाई रिपोर्ट अनलफुल। पहिला हामीले के गर्ने, क्लियर अन्डरस्ट्यान्डिङ अफ लफुल एक्टिभिटिजलाई क्लियरली हेर्ने के लहरू एप्लिकेबल हुन्छ, त्योबाट के डेभिएट भएको छ भने त्यसलाई रिपोर्ट गर्ने, अनि रिपोर्ट गर्ने अनलफुललाई रिपोर्ट गर्ने। ई भनेको इस्टाब्लिस मेकानिजम टु रिपोर्ट अनलफुल, यानि कि यस्तो मेकानिजम कम्पनीमा बनाइदिने कि त्यसले इस्टाब्लिस गर्छ अनलफुललाई इस्टाब्लिस गर्छ रिपोर्ट गर्छ। अर्को भनेको सरप्राइज चेक बाई सुपरभाइजर, सुपरभाइजरहरूले सरप्राइज चेक गर्नु पर्यो टाइम टु टाइम, ताकि त्यो डिटेक्ट होस्, उनीहरूलाई चोरी गरेर पत्ता लागोस्, त्यसहरू डिटेक्ट गर्छ। अर्को भनेको हाम्रो 5वटा के आइसिस थियो, सुरुमा ह्यास टोटल आएर हामी डिटेक्ट गर्ने, ह्यास टोटल यानि कि कलम वाइज पनि रो वाइज पनि त्यसरी गर्छ, ह्यास टोटल आएर हामीले डिटेक्ट गर्ने के हुन्छ। अर्को कसरी हामीले डिटेक्ट गर्न सकिन्छ, डुप्लिकेट चेकिङ अफ क्यालकुलेसन, हामीले डुप्लिकेट चेकिङ गर्ने अफ क्यालकुलेसन, जुन क्यालकुलेसन अलरेडी भएको हुन्छ नि त्यसलाई फेरि अर्को तरिकाले हामी क्यालकुलेसन गर्ने। अर्को कसरी हामीले थर्ड कसरी डिटेक्ट गर्न सकिन्छ, इन्टरनल अडिट फङ्सन लाउने, इन्टरनल अडिटहरूले लगायौँ भने त्यसबाट हामीले डिटेक्ट गर्न सक्छौँ। चौथो हामी कसरी डिटेक्ट गर्न सक्छौँ, ब्याङ्क रिकन्सिलेसनबाट, इफ ब्याङ्क रिकन्सिलेसन मिलेन भने हामी त्यहाँबाट पत्ता लगाउन सक्छौँ यो कुराहरू इरर अमिसन भएको छ भने। पाँचौँ भनेको मोनिटरिङ एक्सपेन्डिचर एगेन्स्ट बजेटेड एमाउन्ट, यानि कि एक्सपेन्डिचरहरू हामी कम्पेयर गर्ने बजेटेड एमाउन्टसँग, अनि हामीलाई थाहा हुन्छ कि डिटेक्ट गर्न सक्छ। यानि के भयो यसको डिटेक्टिभको क्यारेक्टरिस्टिक्स र इक्जाम्पल। 5 आइसिसमा हामीले के भयो, आई भनेको पहिला क्यारेक्टर इन्ट्रेक्सन विथ प्रिभेन्टिभ कन्ट्रोल्स, सी भनेको क्लियर अन्डरस्ट्यान्डिङ अफ लफुल एक्टिभिटिज, अनि एनी डेभिएसन छ भने त्यो रिपोर्ट गर्ने अनलफुल। ई भनेको इस्टाब्लिस मेकानिजम टु रिफर अनलफुल, कसलाई रिफर गर्ने भन्ने कुरा, यानि इस्टाब्लिस मेकानिजम टु रिफर अनलफुल। एस भनेको सरप्राइज चेक बाई सुपरभाइजर। 5वटा के आइसिस थियो, फर्स्ट थियो ह्यास टोटल्स, सेकेन्ड भनेको डुप्लिकेट चेकिङ अफ क्यालकुलेसन, थर्ड भनेको इन्टरनल अडिट फङ्सन्स, फोर्थ भनेको ब्याङ्क रिकन्सिलेसन, फिफ्थ भनेको मोनिटरिङ एक्सपेन्डिचर एगेन्स्ट बजेटेड एमाउन्ट, यानि कि एक्सपेन्डिचर र बजेट कम्पेयर गर्ने। अब थर्ड हाम्रो आयो करेक्टिभ कन्ट्रोल भनेको के हो, त्यसको क्यारेक्टरिस्टिक्स के छ र इक्जाम्पलहरू के छ भनेर क्वेसन हुन्छ। हामीले कसरी यसलाई याद राख्ने, सिजीमा इम्पोर्टेन्ट छ ब्राइट प्लानिङ, सिजीमा इम्पोर्टेन्ट छ करेक्टिभ कन्ट्रोलको लागि, सिजीले के गर्छ
इम्पोर्टेन्ट मानिरहेछ, सिजीले इम्पोर्टेन्ट ठान्छ त्यो करेक्टिभ कन्ट्रोललाई सिजीले इम्पोर्टेन्ट ठान्छ, त्यही भएर ब्राइट कन्टिन्जेन्सी चेन्ज ल्याउँछ, सिजी इम्पोर्टेन्ट भनेको क्यारेक्टरिस्टिक, ब्राइट कन्टिन्जेन्सी चेन्ज भनेको एक्जाम्पल। सी भनेको करेक्टिङ इरर्स अफ प्रब्लम, यानि कि हामीले जुन इररहरू पहिला डिटेक्ट गरे हुन्छ नि त्यसलाई करेक्ट गर्छौँ, जुन प्रब्लमहरू डिटेक्ट गरे हुन्छ नि त्यसलाई करेक्ट हुन्छ, यानि कि सी भनेको करेक्टिङ इरर अफ प्रब्लम। जी भनेको गेटिङ फिडब्याक इजकल टु प्रिभेन्टिभ प्लस डिटेक्टिभ, अनि प्रिभेन्टिभ डिटेक्टिभमा के इरर कमिसनहरू डिटेक्ट भयो या प्रिभेन्ट भयो नि त्यसलाई हामी हेर्छौँ र त्यसको फिडब्याक अनुसार हामीले करेक्ट गर्छौँ। अर्को आई भनेको आइडेन्टिफाइङ कज अफ प्रब्लम, हामीले यो स्टेजमा के गर्छौँ, आइडेन्टिफाई गर्छौँ कि किन भइरहेछ प्रब्लम, होइन प्रब्लमको कज किन भइरहेछ, प्रब्लम किन अकर भइरहेछ। एम भनेको मिनिमाइज इम्प्याक्ट अफ थ्रेट्स, हामीले सक्दो यस्तो तरिका अपनाउने करेक्सन गर्ने कि थ्रेट्स मिनिमाइज होस्, मिनिमाइजिङ इम्प्याक्ट अफ थ्रेट्स। पी भनेको प्रोभाइडिङ रेमेडी, इफ केही भइहाल्यो भने त्यसको रेमेडीहरू के हुन्छ त्यसलाई रेमेडी प्रोभाइड गर्ने, डाटा लस भयो भने त्यसको ब्याकअपहरू हुनु पर्यो, त्यसरी चाहिँ उ गर्ने, हार्ड ड्राइभ क्रास भइरहेछ भने हार्ड ड्राइभको ब्याकअपहरू हुनु पर्यो। इक्जाम्पल भनेको के हो, त्यसकै इक्जाम्पल कसरी करेक्टिभ कन्ट्रोल गर्ने, ब्याकअप प्रोसिजरहरू अपनाउने, ब्याकअप प्रोसिजर ब्राइट कन्टिन्जेन्सी चेन्ज भनेको इक्जाम्पल हो। बी भनेको ब्याकअप प्रोसिजरहरू अपनाउने, आर भनेको रिटर्न प्रोसिजरहरू, इफ केही घटना घट्यो भने त्यहाँ फेरि त्यही स्टेजमा हामी कसरी आइन्छ, यानि कि हाम्रो डिस्ट्रोय भइहाल्यो केही कुरा, आगो लाग्यो चाहे भूकम्प आयो सब भत्किहाल्यो, फेरि त्यहाँ रिकभर भएर कसरी आउने भनेको रिटर्न प्रोसिजर। आई भनेको इन्भेस्टिगेट बजेट भेरिएन्स, इन्भेस्टिगेट गर्ने बजेट भेरिएन्स, एक्चुअल र बजेट उसमा यहाँ पनि छ नि एक्सपेन्डिचर एगेन्स्ट बजेट एमाउन्ट, डिटेक्टिभमा पनि त्यस्तै, यसमा पनि इन्भेस्टिगेट गर्ने बजेट भेरिएन्स। अर्को भनेको टी ट्रिटमेन्ट प्रोसिजर, करेक्टिभ एक्सनमा के हुन्छ ट्रिटमेन्ट प्रोसिजर, कसरी त्यसलाई ठिक गर्न सकिन्छ भन्ने कुरा छ, ट्रिटमेन्ट प्रोसिजर। अर्को भनेको कन्टिन्जेन्सी प्लानिङ गर्ने, यानि कि केही भइहाल्यो भने यसलाई कसरी ठिक गर्ने भन्ने कुरामा हामीले कन्टिन्जेन्सी प्लान गर्ने, फायर अकर भयो भने कसरी त्यो फायर एक्सटिङ्ग्विजरहरू राख्ने, त्यस्तै कन्टिन्जेन्सी प्लान गर्ने। अर्को चेन्ज इनपुट भ्याल्यु, हामीले इनपुट भ्यालुहरू चेन्ज गर्ने, यानि कि इरर किन आयो किनभने हामीले यसरी इनपुट गरेको थियो त्यही भएर इरर ओमिसन भयो, अब इनपुट नै को भ्यालु नै चेन्ज गरिदिने, इनपुटको तरिका चेन्ज गरिदिने, जसले के हुन्छ हाम्रो कन्ट्रोल हुन्छ, त्यसलाई भन्छ करेक्टिभ कन्ट्रोल। अनि करेक्टिभ कन्ट्रोलमा के थियो, सिजीले इम्पोर्टेन्ट ठान्छ करेक्टिभ कन्ट्रोललाई सिजीले इम्पोर्टेन्ट ठान्छ, त्यही भएर ब्राइट कन्टिन्जेन्सी चेन्ज ल्याउँछ, सी भनेको करेक्टिङ इरर्स अफ प्रब्लम। जी भनेको गेटिङ फिडब्याक फ्रम प्रिभेन्टिभ एन्ड डिटेक्टिभ कन्ट्रोल्स, र त्यसलाई करेक्ट गर्छ। आई भनेको आइडेन्टिफाइङ कज अफ प्रब्लम, जडा नै प्रब्लमको जड थाहा पाउँछ, आइडेन्टिफाइङ कज अफ प्रब्लम। एम भनेको मिनिमाइजिङ इम्प्याक्ट अफ थ्रेट्स जति हुन्छ नि त्यसलाई मिनिमाइज गरिदिन्छ, मिनिमाइजिङ इम्प्याक्ट अफ थ्रेट्स। पी भनेको प्रोभाइड रेमेडी प्रोभाइड गर्छ, केही घटिहाल्यो भने त्यसलाई कसरी ठिक गर्ने भने प्रोभाइड रेमेडी। अर्को ब्राइट कन्टिन्जेन्सी चेन्ज भनेको बी भनेको ब्याकअप प्रोसिजर, इक्जाम्पलहरू ब्याकअप प्रोसिजर अपनाउने, रिटर्न प्रोसिजर अपनाउने, आर भनेको रिटर्न प्रोसिजर, आई भनेको इन्भेस्टिगेट बजेट भेरिएन्सहरू एक्चुअलसँग भेरिएन्स इन्भेस्टिगेट गर्ने किन आयो भन्ने कुरा। टी भनेको ट्रिटमेन्ट प्रोसिजर, कसरी ठिक गर्ने भन्ने कुरा, ट्रिटमेन्ट प्रोसिजर। कन्टिन्जेन्सी प्लानिङहरू पहिल्यैदेखि बनाएर राख्ने र इनपुटमा भ्यालुमा हामी चेन्ज गर्ने, इनपुट भ्यालु। फोर्थ भनेको हाम्रो कम्पेन्सेटरी कन्ट्रोल, यसलाई याद राख्दा के गर्नुपर्छ, अन द बेसिस अफ अब्जेक्टिभ भन्दा भिपिएनले अपडेट गर्यो पासवर्ड, त्यसपछि 5वटा आइसिस डिटेक्ट भयो, त्यही हेरेर सिजीले इम्पोर्टेन्ट ठान्यो कि कन्ट्रोल करेक्ट गर्नुपर्छ सबै कुरा, त्यसैले सिजीले इम्पोर्टेन्ट ठान्यो कि प्रिभेन्टिभ डिटेक्टिभ बेसिसमा हामीले कन्ट्रोल गर्नुपर्छ, र ब्राइट कन्टिन्जेन्सी चेन्ज भयो।
अब कम्पन्सेटरी कन्ट्रोल भनेको के हो यो डिटेलबाट हेरौँ। कम्पन्सेटरी कन्ट्रोल भनेको कन्ट्रोल्स आर बेस्ड अन डिजाइन, कन्ट्रोल आर बेसिकली डिजाइन टु रिड्युस द प्रोबेबिलिटी अफ थ्रेड्स। यो कन्ट्रोल भनेको यसरी डिजाइन भएको हुन्छ कि जुन थ्रेड्स रिड्युस गरिदियोस्, विच क्यान एक्सप्लोर द भर्नेबिलिटिज अफ एन एसेट्स एन्ड कज लट्स अफ, जुन थ्रेड्सले विकनेस ल्याउँछ र धेरै लस पनि आउँछ नि, त्योहरूलाई पहिला कन्ट्रोल गर्ने र रिड्युस गर्ने त्यसको थ्रेड्स। वेल डिजाइनिङ द एप्रोप्रिएट कन्ट्रोल, वान थिङ सुड बी केप्ट इन माइन्ड, द यो दिमागमा राख्ने कि द कस्ट अफ लक सुड नट बी मोर देन द कस्ट अफ एसेट्स इज प्रोटेक्टेड। अनि कि तालाको कस्टभन्दा सामान जुन प्रोटेक्ट गरिरहेको छ नि त्यसको भन्दा बढी कस्ट तालाको हुनु भएन। जस्तो एउटा पानीको जार हामी प्रोटेक्ट गर्नलाई 200 रुपियाँको ताला लगायो भने त्यो त भएन नि। यो कुरा याद राख्नु, द कस्ट अफ लक सुड नट बी मोर देन द कस्ट अफ एसेट्स it protects. Sometimes while designing and implementing controls, organization, because of different constraints like financial, administrative, or operational, may not be able to implement appropriate control. कुनै बेला योहरूको कारण कन्ट्रोल फाइनेन्सियल एडमिनिस्ट्रेटिभहरूको कारणले इम्प्लिमेन्ट गर्न सक्दैन। In such scenario, there should be adequate compensatory measures, which may, although not be as efficient as the appropriate control, but reduces the probability of losses to the assets. Such measures are called compensatory control. कुनै बेला के हुन्छ, जस्तै फाइनेन्सियल एडमिनिस्ट्रेटिभ या अपरेसनल कारणहरूले त्यो प्रिभेन्टिभ डिटेक्टिभ र करेक्टिभ कन्ट्रोलहरू अपनाउन सक्दैन कम्पनीले, या त्यति महत्त्वपूर्ण एसेट्सहरू हुँदैन जुनको कारणले धेरै खर्च गरेर कन्ट्रोलहरू अपनाउनु परोस्। त्यस्तो केसहरूमा कम्पनीले अपनाउँछ कम्पन्सेटरी कन्ट्रोल टु रिड्युस द प्रोबेबल लस अफ द एसेट्स। त्यही लसलाई के भन्छ, त्यही रिडक्सन गर्ने कन्ट्रोल गर्ने मेथडलाई के भन्छ, कम्पन्सेटरी कन्ट्रोल। यो त हामीले हेरिसक्यौँ। क्वेसन के थियो, डु यु कन्सिडर करेक्टिभ कन्ट्रोल्स आर अ पार्ट अफ इन्टरनल कन्ट्रोल, डिस्क्राइब द क्यारेक्टरिस्टिक्स अफ कन्ट्रोल। यस, वी कन्सिडर करेक्टिभ कन्ट्रोल्स टु बी द पार्ट अफ इन्टरनल कन्ट्रोल। करेक्टिभ कन्ट्रोल भनेको इन्टरनल कन्ट्रोलकै पार्ट हो। Corrective controls are designed to reduce the impact of or correct an error once it has been detected. मागी क्यारेक्टरिस्टिक्स त्यो इक्जाम्पल त हामी हेऱ्यौँ नै। सीजीलाई इम्पोर्टेन्ट लाग्छ ब्राइट कन्टिन्जेन्सी चेन्ज, बुझ्यो नि, त्यो चेन्ज इन इनपुट भ्यालु टु एन एप्लिकेसन सिस्टम अघि थियो नि, त्यहाँ चाहिँ भ्यालु चेन्ज गर्छ। अर्को कुरा हाम्रो अर्को क्वेसन हाम्रो, अब हामी अर्को पार्टमा आयौँ। यो के भयो, सेकेन्ड पार्टको सेक्सन ए सकायौँ, अब सेक्सन बी। अब सेक्सन बीमा आयौँ, यानि कि यो ए पार्ट हामी सकायौँ, अब बी पार्टमा आयौँ। अब क्याटेगोरिज अफ कन्ट्रोल अन द बेसिस अफ इन्फर्मेसन सिस्टम रिसोर्स, यानि कि हाम्रो यो पार्ट हाम्रो सक्यो। अब हामी नेचर अफ इन्फर्मेसन सिस्टम रिसोर्समा आयौँ है त। यसको बेसिसमा हामीले कसरी क्याटेगोराइज गर्छौँ, इन्भाइरोमेन्टल कन्ट्रोल, फिजिकल कन्ट्रोल र लजिकल कन्ट्रोल। इन्फर्मेसन सिस्टम रिसोर्सको बेसिसमा हामीले माथिको के को बेसिसमा, अब्जेक्टिभको बेसिसमा प्रिभेन्टिभ, डिटेक्टिभ, करेक्टिभ र कम्पेन्सेटरी, र इन्फर्मेसन सिस्टम रिसोर्सको बेसिसमा इन्भाइरोमेन्टल कन्ट्रोल, फिजिकल कन्ट्रोल र लजिकल कन्ट्रोल आउँछ। अब हामी एउटा एउटा हेर्दै जाउँ है त। यसको डिटेल यहाँ थियो, यहाँ के हो भनेर। इन्भाइरोमेन्टल कन्ट्रोल भनेको कन्ट्रोल्स relating for housing IT resource such as power, air condition, UPS, smoke detection, fire extinguisher, यो जुन रिलेटेड टु हाउसिङ IT रिसोर्सहरू छ नि त्यसलाई हामी इन्भाइरोमेन्टल कन्ट्रोल भन्छौँ। फिजिकल कन्ट्रोल भनेको कन्ट्रोल्स रिलेटिङ टु फिजिकल सेक्युरिटी अफ टेन्जिबल एसेट्स, यानि कि कम्प्युटर रुमहरू भयो नि, योहरू फिजिकल एन्ड इन्टेन्जिबल रिसोर्सेस स्टोर अन टेन्जिबल मिडिया, जस्तो सफ्टवेयरहरू भयो। यसको कन्ट्रोल गर्ने तरिकालाई हामीले फिजिकल एक्सेस कन्ट्रोल। सच कन्ट्रोल इन्क्लुड एक्सेस कन्ट्रोल, डोर, सेक्युरिटी गार्ड, डोर अलार्म,
इन्ट्री योहरू भयो। अर्को लोजिकल एक्सेस कन्ट्रोल भनेको कन्ट्रोल्स रिलेटिङ टु logical access to information resource such as operating system control, application system, software boundary control, networking control, access to database, objective encryption, your logical control. What are the environmental issues and exposure? योहरू पहिला चार्टबाट हेरौँ, जुन छुट्छ त्यो चाहिँ यहाँबाट हेरौँ। इन्भाइरोमेन्टल कन्ट्रोलको इस्युज एन्ड एक्सपोजर क्वेसन आउँछ, इस्युज र एक्सपोजरहरू के हुन्? हामीले यो हेर्नुपर्छ कि company emphasis to lighten its physical security IT assets. इन्भाइरोमेन्टल कन्ट्रोलमा को इस्युज र एक्सपोजरहरू सोध्यो भने हाम्रो पाँचवटा इस्युज र एक्सपोजर छ। फायर ड्यामेज, वाटर ड्यामेज, पावर सप्लाई भेरिएसन, यसलाई पावर उस टाइप पनि भनिन्छ, पोल्युसन ड्यामेज र अनअथराइज इन्ट्रुसन। यानि कि पाँचवटा हाम्रो इन्भाइरोमेन्टल कन्ट्रोल इस्युज र एक्सपोजर के छ? फायर ड्यामेज, वाटर ड्यामेज, पावर सप्लाई भेरिएसन, पोल्युसन ड्यामेज र अनअथराइज इन्स्टिट्युसन। फायर ड्यामेजमा हामी भयो नै अकर भयो भने हामीले कसरी यसलाई ठिक गर्न सक्छौँ? फायर एक्सटिङ्ग्विजर राख्नु पर्यो, अलार्म राख्नु पर्यो, डिटेक्टर राख्नु पर्यो, सप्रेसन राख्नु पर्यो, कन्ट्रोल प्यानल हुनु पर्यो, फायर एक्सटिङ्ग्विजरहरू भयो योहरू हुनु पर्यो। फायर ड्यामेजलाई यो इस्युजहरू यो भयो, एक्सपोजरहरू, यसलाई कन्ट्रोल कसरी गर्ने? योहरू राखेर एक्सटिङ्ग्विजर। वाटर ड्यामेज भनेको वाटर ड्यामेज भयो भने कसरी त्यसलाई ठिक गर्न सकिन्छ? वाटर प्रुफ सेलिङ हुनु पर्यो, वाल हुनु पर्यो, फ्लोर्सहरू भयो, ड्रेनिङ अलार्म हुनु पर्यो, अप्पर फ्लोर हुनु पर्यो। पावर सप्लाईमा केही गडबड भयो भने एक्सपोजर आयो भने के गर्न सकिन्छ? युपिएस राख्नु पर्यो, स्टेबलाइजर राख्नु पर्यो, पावर सप्लायर राख्नु पर्यो, सर्किट ब्रेकरहरू राख्नु पर्यो, त्योहरू कन्ट्रोल हुन्छ। पोल्युसन ड्यामेज कन्ट्रोल गर्नलाई हामीले के गर्नुपर्छ? हामीले क्लिनिङ गरिराख्नुपर्छ टाइम टु टाइम, सबै कुरा सफा गर्नुपर्छ, रिक्वायर्ड क्लिनिङ। अनअथराइज इन्ट्रुसन भयो, कोही ह्याकर या क्र्याकरहरू आयो नि, त्यसलाई हामीले कसरी कन्ट्रोल गर्न सकिन्छ? इन्ट्री रेस्ट्रिक्सन टु कम्प्युटर रुम, मान्छे आउँछ, इन्भाइरोमेन्टल कन्ट्रोल छ नि, त्यही भएर मान्छे आउँछ। अनअथराइज इन्ट्रुसन भयो भने हामीले इन्ट्रीमा रेस्ट्रिक्सन राख्नु पर्ने, कम्प्युटर रुममा जो पनि मान्छे जान पाएन। ब्याच आइडी सिस्टम राख्नु पर्यो, मात्र कम्पनीको मान्छेहरू आउन पायो भनेर गर्नु। यसलाई डिटेलबाट हेर्न मन छ भने म एकचोटि हजुर यहाँ सुनाइदिन्छु। फायर ड्यामेजहरू भयो नि, फायर ड्यामेज, पावर स्ट्राइक्सहरू, पहिला हेरौँ के रहेछ फिजिकल सेक्युरिटी। डिस्कस क्वेसन कस्तो हुन्छ? डिस्कस द एरेन्जमेन्ट अफ अ कम्पनी XYZ should emphasis in order to tighten its physical security for protecting its IT assets. नाम भन्छ फिजिकल सेक्युरिटी फर प्रोटेक्टिङ इट्स IT एसेट्स, तर यो फिजिकल कन्ट्रोल होइन, यो इन्भाइरोमेन्टल कन्ट्रोल। यो राम्ररी याद राख्नु। डिस्कस द arrangements of a company XYZ should emphasis in order to tighten its physical security for protecting IT assets. यो क्वेसन छ फिजिकल सेक्युरिटी फर प्रोटेक्टिङ IT assets अनि इन्भाइरोमेन्टलको लेख्ने हो। Physical security, the security required for computer system can be categorized as a system for accidental breach and incidental breach. यानी कि धोकाले भएको या जानी जानी गरेको चाहिँ ब्रिच गरेकोलाई भन्छ हामी, त्यसरी क्याटेगोराइज गरेको हुन्छ। एक्सिडेन्टल ब्रिच भनेको ब्रिच अफ सेक्युरिटी ड्यू टु सच नेचुरल क्लाइमेटिज सच एज फायर, फ्लड, अर्थक्वेक मे कज टोटल डिस्ट्रक्सन अफ इम्पोर्टेन्ट डाटा एन्ड इन्फर्मेसन। इन्सिडेन्टल अर फ्रडेन्टल मोडिफिकेसन भनेको जानी जानी गरेको हुन्छ। फिजिकल सेक्युरिटी इन्क्लुड्स द फलोइङ एरेन्जमेन्ट एन्ड फिजिकली सेक्युरिटी फर प्रोटेक्टिङ IT एसेट्स भन्छ नि, त्यसलाई हामीले अर्को तरिकाले कसरी भन्न सक्छौँ? भेरियस इन्भाइरोमेन्टल एक्सपोजर्स एन्ड कन्ट्रोल विथ रिस्पेक्ट टु यो बाँकी कुरा पनि भन्नु। फायर ड्यामेजको कुरा गरिरहेको थिएँ मैले। फायर ड्यामेज भनेको इट इज द मेजर थ्रेटन टु द फिजिकल सेक्युरिटी अफ द कम्प्युटर इन्स्टलेसन। जहाँ कम्प्युटर इन्स्टल हुन्छ फिजिकली, त्यहाँ फायर लाग्यो भने त एकदमै गाह्रो हुन्छ नि त।
Some of the major features of a well-designed fire protection कसरी हामी प्रोटेक्ट गर्ने, बोथ अटोमेटिक म्यानुअल फायर अलार्म राख्ने एन्ड फायर एक्सटिङ्ग्विजरहरू प्लेस गर्ने राम्रो ठाउँमा, कन्ट्रोल प्यानलहरू एक्जिक्युट गर्ने, फायर एक्जिट सिस्टमहरू इम्प्लिमेन्ट गर्ने, यो याद राख्ने। अटोमेटिक म्यानुअल फायर अलार्महरू, कन्ट्रोल प्यानलहरू राख्ने, फायर एक्जिट सिस्टमहरू प्लानहरू बनाएर राख्ने, क्लियरली मार्क गर्ने कि यो बाटोबाट जाने आगो लागेमा। All staff should know how to use systems such as fire alarm, extinguisher, sprinkles, पानी छिट्किने। Less wood and plastic should be in computer room. Computer room में कम काठको सामान र प्लास्टिकको सामान हुनु पर्यो। Regular inspection by fire department should be conducted. Fire repression system should be supplemented and not replaced by smoke detector. जुन स्मोक डिटेक्टरले डिटेक्ट गर्दैन त्योहरूलाई रिप्लेस गरेर राख्ने। अर्को भनेको हाम्रो वाटर ड्यामेज। ड्युरिङ द क्वेसन कसरी आउँछ ड्युरिङ द इक्विपमेन्ट इन्स्टलेसन इन एबिसी सपिङ मल, its construction contractor wishes to ensure that the installation is protected against any kind of water damage. Discuss some of the major ways with which the same can be achieved. और अर्को क्वेसन कसरी आउन सक्छ, एक्सप्लेन भेरियस इन्भाइरोमेन्टल एक्सपोजर एन्ड कन्ट्रोल्स विथ रेस्पेक्ट टु वाटर ड्यामेजेस, कसरी यो कन्ट्रोल गर्ने। ल वाटर ड्यामेज कसरी हुन्छ, टु अ कम्प्युटर इन्स्टलेसन क्यान बी वाटर ड्यामेज टु अ कम्प्युटर इन्स्टलेसन क्यान बी द आउटकम अफ वाटर पाइप ब्रस्ट भएर। वाटर ड्यामेज मे अल्सो रिजल्ट फ्रम अदर रिसोर्सेस सच एज साइक्लोन आयो या टोर्नाडोज आयो, बाढी आयो, फ्लड आयो, त्यो कारणले। यसलाई कसरी प्रोटेक्ट गर्ने, सम अफ द मेजर वे अफ प्रोटेक्टिङ द इन्स्टलेसन एगेन्स्ट वाटर ड्यामेज आर युज अफ वाटरप्रुफ सेलिङ वाल्स एन्ड फ्लोर्स। हामी के कसरी बचाउन सक्छ, वाटरप्रुफ सेलिङ या वाल या फ्लोरहरू युज गरेर। इन्स्योर एन्ड एडिक्वेट पोजिटिभ ड्रेनेज सिस्टम हुनु पर्यो, इन्स्टल अलार्म एट स्ट्रेटेजिक पोइन्ट, अलार्म सिस्टम हुनु पर्यो। अप्पर फ्लोर या टप फ्लोर हुनु पर्यो, इन्स्टलेसन कम्प्युटरको इन्स्टलेसन टप फ्लोर या अप्पर फ्लोरमा हुनु पर्यो। युज अ ग्यास बेस्ड फायर एक्सप्रेसन सिस्टम, अनि ग्यास बेस्ड फायर सप्रेसन सिस्टम हुन्छ नि त्यो राख्ने पानी सुकाउनलाई। अर्को थर्ड पोइन्ट के छ हाम्रो, पावर सप्लाई भेरिएसन, जुन भोल्टेज रेगुलेटर या सर्किट ब्रेकर युजेस टु प्रोटेक्ट द हार्डवेयर फ्रम टेम्पोररी इन्क्रिज अर डिक्रिज अफ पावर। यो भोल्टेज रेगुलेटर या सप्लायर हुन्छ नि स्टेबलाइजरहरू, योहरू युज गर्ने पावर इन्क्रिज डिक्रिज भइरहन्छ नि त्यो कन्ट्रोल गर्नु सर्किट ब्रेकर। UPS battery backup can provide in temporary loss of power. A generator is needed for sustain loss in power, अनि UPS ब्याट्री हुनु पर्यो ब्याकअपको लागि या त जेनेरेटरहरू हुनु पर्यो। यसको डिटेल छ अर्कोमा। यस्तो पावर स्ट्याक क्वेसन कस्तो आउँछ, एक्सप्लेन भेरियस इन्भाइरोमेन्टल एक्सपोजर एन्ड कन्ट्रोल विथ रेस्पेक्ट टु पावर स्पाइक्स। अनि हामी लेख्ने दिस इज काउज ड्यु टु भेरियस सर्ट पल्सेस अफ इनर्जी इन पावर लाइन, सर्ट भइरहेको हुन्छ नि सर्ट सर्किट, त्योहरूको कारणले हुन्छ। यसमा हामीले कसरी लेख्न सकिन्छ, अनइन्टरप्टेड पावर सिस्टम हुनु पर्यो, युपिएस जेनेरेटरहरू हुनु पर्यो ताकि हाम्रो पावर सप्लाई होस्। पावर सप्लाई भेरिएसन हुनु पर्यो, भोल्टेज रेगुलेटर सर्किट ब्रेकरहरू हुनु पर्यो। इमर्जेन्सी पावर अफ स्विच हुनु पर्यो, इफ केही घटना घटिहाल्यो भने अचानक हामीले कसरी स्विच अफ गर्ने त्यो कुरा हुनु पर्यो, इमर्जेन्सी पावर अफ स्विच। अर्को क्वेसन के छ भन्दाखेरि अब हामी पावर उसको सक्यो, अब यसमा अब पोल्युसन ड्यामेजमा, पोल्युसन ड्यामेज त्यसपछि अनअथराइज इन्ट्रुसनमा डाइरेक्ट जानु है त। वाटरको सक्यो, अब यो पोल्युसनको एक्सप्लेन भेरियस इन्भाइरोमेन्टल एक्सपोजर एन्ड कन्ट्रोल विथ रेस्पेक्ट टु पोल्युसन ड्यामेज एन्ड अदर्स। के त्यो एक्सपोजर र कन्ट्रोल भन् भनेर क्वेसन आउँछ। द मेजर पोल्युसन इन कम्प्युटर इन्स्टलेसन इज डस्ट। मेन कुरा पोल्युसनको रिलेटेड डस्ट नै हो नि जुन कम्प्युटरलाई हार्म गर्छ। डस्ट काउट बिट्विन द सर्फेस अफ म्याग्नेटिक टेप डिस्क and the reading and writing head may cause either permanent damage to data or
read write errors. Documented and tested emergency evacuation plans. हाम्रो इमर्जेन्सी इभ्याकुएसन प्लान हुनु पर्यो जस्तो रिलोकेसन प्लान सुड इम्पेसिस ह्युमन सेफ्टी बट सुड नट लिभ information processing facility physically unsecured. Procedures should exist for a controlled shutdown of a computer in an emergency situation. In all circumstances, saving human lives should be given paramount importance. The emergency evacuation plan हुनु पर्यो पोल्युसन ड्यामेज या अदर्सको केसेसमा इमर्जेन्सी इभ्याकुएसन प्लान हुनु पर्यो यो होइन कि कम्प्युटर सिस्टम पहिला बचाउनु पहिला मान्छेलाई प्रायोरिटी दिने बचाउनुमा त्यसपछि हामी कम्प्युटर सिस्टमलाई दिने पावर लिड्स फ्रम टु सब स्टेसन यानि कि यसमा के हुनु पर्यो पावर दुई सब स्टेसनबाट हुनु पर्यो इलेक्ट्रिकल पावर लाइन्स द्याट आर एक्सपोज टु मेनी इन्भाइरोमेन्टल dangers such as water, fire, lighting, your cutting due to careless. To avoid this type of event, redundant power links should feed into the facility interrupted. One power supply does not adversely affect the electricity supply. अनि एउटा कट्यो भने अर्कोबाट हामी चालु गर्न सकिन्छ prohibition against eating, drinking, smoking within the information processing facility. यानि कि हामी कम्प्युटर रुमबाट प्रोहिबिट गर्छौँ कि खान पाउँदैन पिउन पाउँदैन चोट खान पाउँदैन यो भनेर दिस एक्टिभिटिज सुड बी प्रोहिबिटेड फ्रम द इन्फर्मेसन प्रोसेसिङ फेसिलिटी दिस प्रोभिजन सुड बी क्लियर इक्जाम्पल साइन अफ इन्ट्री डोर टाँसेको हुन्छ नि पोस्टरहरू लगाइदिन्छ अर्को लास्ट हाम्रो के छ अनअथराइज इन्ट्री हो चाहिँ डाइरेक्ट हामी बुझ्ने कि फिजिकल सेक्युरिटी गार्डहरू राख्ने होइन इन्ट्री रेस्ट्रिक्सनहरू लगाउने अनअथराइज इन्स्ट्रक्सनको लागि इन्ट्री रेस्ट्रिक्सन कम्प्युटर रुममा ब्याच आइडी सिस्टम लगाउने अर्को हाम्रो क्वेसन छ क्याटेगोरी अफ इन्फर्मेसन सिस्टम रिसोर्स अन द इन्भाइरोमेन्टल एक्सपोजर एन्ड कन्ट्रोलको भ्यूबाट त्यहाँ डिटेलमै हेरौँ न यो सोध्यो भने हजुर what are the categories of information system resource from the perspective of environmental exposure and control के सोधिरहेको छ categories of information system resource को categories भन् from the perspective of environmental exposure and control यानि कि कतिवटा छ 5 वटा छ सुरुमा हार्डवेयर एन्ड मिडिया हामीले त्यहाँ पनि चार्टमा पनि सर्ने सेन्टेन्स वाइज नै लेखेको छ यो इन्फर्मेसन सिस्टम रिसोर्सको बेसिसमा क्याटेगोरिज गर्दा फ्रम द पर्सपेक्टिभ अफ इन्भाइरोमेन्टल एक्सपोजर एन्ड कन्ट्रोल 5 किसिमको छ सुरुमा फ्रम द पर्सपेक्टिभ अफ एन्सर पढ्नु है फ्रम द पर्सपेक्टिभ अफ इन्भाइरोमेन्टल एक्सपोजर एन्ड कन्ट्रोल इन्फर्मेसन सिस्टम रिसोर्स मे बी क्याटेगोराइज एज फलोज 5 टाइपमा with the focus primary on facilitating which house hardware and media includes hardware and media ले 5 किसिमको के छ hardware and media information system supporting infrastructure and facility र documentation supplies र people 5 वटा hardware media भनेको यसले के इन्क्लुड गर्छ कम्प्युटर इक्विपमेन्ट कम्प्युटिङ इक्विपमेन्ट कम्युनिकेसन इक्विपमेन्ट स्टोरेज मिडिया इन्फर्मेसन सिस्टम सपोर्टिङ इन्फ्रास्ट्रक्चर फेसिलिटी भनेको इन्फर्मेसन सिस्टम सपोर्टिङ इन्फ्रास्ट्रक्चर फेसिलिटी जसले इन्फ्रास्ट्रक्चर फेसिलिटी सपोर्ट गर्छ त्यो इन्फर्मेसन सिस्टम भनेको के हो फिजिकल प्रेमिसेस भनेको लाइक कम्प्युटर रुम्स क्याबिन सर्भिस रुम्स डाटा सेन्टर्स योहरू भयो कम्युनिकेसन क्लोसेटहरूलाई पनि भन्छ इन्फर्मेसन सिस्टम सपोर्टिङ इन्फ्रास्ट्रक्चर र फेसिलिटी या केबलिङ डक्टहरू भयो या पावर सोर्सहरू भयो हिटिङ भयो भेन्टिलेसन भयो या एयर कन्डिसनिङ भयो हिटिङ भेन्टिलेसन एन्ड एयर कन्डिसनिङ हेभेक डकुमेन्टेसन भनेको यहाँ फिजिकल एन्ड जियोग्राफिकल डकुमेन्टेसन अफ कम्प्युटिङ फेसिलिटिज विथ इमर्जेन्सी इभ्याकुएसन प्लान एन्ड इन्सिडेन्ट प्लानिङ प्रोसेस डकुमेन्टेसन हुनु पर्यो इमर्जेन्सी इभ्याकुएसन प्लानहरू भयो सप्लाइज भनेको द थर्ड पार्टी मेन्टेनेन्स प्रोसिजर फर से एयर कन्डिसनिङ
fire safety, and civil contractor whose entry and access with respect to their scope and work assigned are to be monitored and logged. उनीहरूलाई के अथोरिटी दिएको छ कतिसम्म उनीहरूले लाई वर्क एसाइन भएको छ यो कुराहरू मोनिटर गर्ने लग गर्ने यानि कि मेन्टेन गर्ने रेकर्ड गर्ने पिपल भनेको द इम्प्लोइज कन्ट्याक्ट इम्प्लोइज भिजिटर्स सुपरभाइजर एन्ड थर्ड पार्टी मेन्टेनेन्स पर्सनल are to be made responsible and accountable for environmental control in their respective information processing facility. Training of employees and other stakeholders on control procedure is called critical component. Your critical component. Categories of information system resource. On perspective of environmental exposure and control सोध्यो भने पाँचवटा क्याटेगोरी गर्न हार्डवेयर एन्ड मिडिया इन्फर्मेसन सिस्टम इन्फ्रास्ट्रक्चर डकुमेन्टेसन सप्लाइज र पिपल हार्डवेयर एन्ड मिडियामा के पर्छ पिसी इक्विपमेन्ट स्टोरेज रुम कम्प्युटर रुमहरू इन्फर्मेसन सिस्टम इन्फ्रास्ट्रक्चरमा सपोर्टिङ फेसिलिटी भन्दा के आउँछ फिजिकल प्रेमिसेस मतलब रुम पावर सोर्सेस ह्याभ्याक भेन्टिलेटर एसी रुमहरू डकुमेन्टेसनमा के आउँछ इमर्जेन्सी इभ्याकुएसन प्लानहरू हुनु पर्यो इन्सिडेन्ट प्लानिङ प्रोसिजरहरू त्यहाँ डकुमेन्टेसन गरेर राखेको हुनु पर्यो र अर्को सप्लाइजहरू थर्ड पार्टी मेन्टेनेन्सहरू कसरी गरिरहेछ उनीहरूलाई कति एक्सेस छ वर्किङ एसाइन कसरी वर्क एसाइन टु बी मोनिटर्ड एन्ड लज उनीहरूले जे या वर्क एसाइन भएको छ नि त्यसलाई मोनिटर गर्ने र लज गर्ने रेकर्ड गर्ने पिपलमा को आउँछ इम्प्लोइ थर्ड पार्टी सुपरभाइजर उनीहरूमा कन्ट्रोल लगाउने मेड रेस्पोन्सिबल फर दोज वर्क उनीहरूले जे काम गरिरहेछ त्यसमा के भन्नु उनीहरूलाई रेस्पोन्सिबल अब हाम्रो यो इन्भाइरोमेन्टल कन्ट्रोल सक्यो अब नेक्स्ट भनेको हाम्रो फिजिकल कन्ट्रोलमा को डेफिनेसन एकचोटि हेर्नुपर्छ त्यसपछि हामीले डाइरेक्ट त्यहाँबाट पढे पनि हुन्छ Physical access control भनेको के हो physical access control are the controls which are designed to protect information system resource from physical access issue and exposure यानी कोही पनि मान्छे प्रोटेक्ट गर्छ कि कोही पनि मान्छे फिजिकली आएर एक्सेस नगरोस् त्यसमा हार्म केही नगरोस् इश्यूज convert under those controls are physical access issues and exposure र physical access exposure control इश्यूज र एक्सपोजरहरू के छ र त्यसको कन्ट्रोल कसरी गर्ने कुरा भनेर यो मेन फिजिकल एक्सेस कन्ट्रोलमा देखाइएको छ यहाँ हेर्नु पहिला त फिजिकल कन्ट्रोल त बुझ्यौँ अब यसमा निड्स टु बी प्रोटेक्टेड वेयर हामीले कहाँ कहाँ फिजिकल एक्सेस कन्ट्रोलको प्रोटेक्सन गर्नुपर्छ कहाँ कहाँ प्रोटेक्ट गर्ने भन्ने कुरा हुन्छ त्यसको निड्स टु बी प्रोटेक्टेड हामीले तिनटै पार्ट यहीँबाट पढौँ फिजिकल कन्ट्रोलमा हामीले के प्रोटेक्ट गर्नुपर्छ निड्स टु बी प्रोटेक्टेड कम्प्युटर रुम प्रोटेक्ट गर्नुपर्छ स्टोरेज रुम प्रोटेक्ट गर्नुपर्छ प्रोग्राम एरिया प्रोटेक्ट गर्नुपर्छ लोकल एरिया नेटवर्क प्रोटेक्ट गर्नुपर्छ टेलिफोन लाइन प्रोटेक्ट गर्नुपर्छ अपसाइड ब्याकअप र अनसाइड ब्याकअपहरू प्रोटेक्ट गर्नुपर्छ के प्रोटेक्ट गर्नुपर्छ 7वटा कम्प्युटर रुम स्टोरेज रुम प्रोग्राम एरिया लोकल एरिया नेटवर्क टेलिफोन लाइन्स अपसाइड ब्याकअप्स अनसाइड ब्याकअप पनि लेख्न सकिन्छ कम्प्युटर लाइब्रेरी फलान ढिम्कान भनेर लेखियो मान्छेहरूले फिजिकल एक्सेस कसरी गर्छ फिजिकल्ली यहाँ कसरी हार्म गर्न एक्सपोजर इस्यु कसरी सक्छ थम्डबाट कसरी गर्न एक्सेस पाथहरू के हो वाट आर द एक्सेस पाथ अफ फिजिकल कन्ट्रोल कसरी त्यसमा हार्म गर्न सकिन्छ साधनको मतलब जरिया के हो थम्ड हो एक्सेस पाथ भने सोध्यो भने थम्ड है थम्डमा THUMBED थम्ब भनेको फर्स्टमा थेप अनि चोरी गरेर कम्प्युटर चोराहरूले माउस चोराहरूले त्यस्तो या त ह्याक गएर ह्याक गर्यो या अनअथराइज इन्ट्री कसैले नभनिकन ह्याक भनेको इम्प्लोयर नै थियो त्यहाँ ह्याक गर्यो अनअथराइज इन्ट्री लुके छोडेर त्यहाँ इन्ट्री गयो त्यो सेक्युरिटी गार्डलाई छलेर
मोडिफिकेसन भनेको त्यहाँ गएर त्यो सिस्टमको डाटा मोडिफाई गरिदियो या त ब्ल्याकमेल गर्यो मान्छेलाई या इम्बेजलमेन्ट गर्यो या डेन्जर या डिस्क्लोजर अफ सेन्सिटिभ इन्फर्मेसन डिस्क्लोज गर्यो। यो तरिकाहरूले फिजिकल त्यो एक्सेस पाथ हो। थेफ्ट थम भनेको थेफ्ट ह्याकिङ ठ्याक्क पोइन्टै लेख्दिनँ, के लेख्नु पर्दैन। एक्सेस पाथ अफ फिजिकल कन्ट्रोल सोध्यो थम लेख्नु। थेफ्ट ह्याकिङ अनअथराइज इन्ट्री मोडिफिकेसन ब्ल्याकमेल इम्बेजलमेन्ट र डेन्जर या डिस्क्लोजर अफ सेन्सिटिभ इन्फर्मेसन। अर्को कुरा के सोध्न सक्छ, हु आर द पोसिबल पर्पेटेटर अफ फिजिकल कन्ट्रोल, यानि कि दुश्मनहरू को हो त इम्प्लोइ, यसमा लेख्ने स्टाफ डिपी, यसको नेमोनिक भनेको स्टाफ डिपीहरू पोसिबल पर्पेटेटर हो फिजिकल एक्सेस कन्ट्रोलको। स्टाफ डिपी भनेको पुरानो जुन हाम्रो इम्प्लोइहरू छ नि जो स्ट्राइकमा छ, स्टाफ भनेको स्ट्राइकमा छ, देन इम्प्लोइ जो टर्मिनेटेड छ, इम्प्लोइ जो एडिक्टेड छ केही कुराको गाँजा नसामा हुन्छ नि त्यो, या त जो गरिब मान्छे फाइनेन्सियल प्रब्लमबाट इम्प्लोइहरू गइरहन्छ नि, पैसाको लागि यो काम गर्न सक्छ, या त फर्मर पुरानो इम्प्लोइहरूले उनीहरूलाई सबै कुरा थाहा हुन्छ, फर्मर इम्प्लोइ, या त जो इम्प्लोइ जो डिसेटिस्फाइड हुन्छ नि उनीहरूले मात्र यस्तो काम गर्न सक्छ, या त पार्ट टाइम इम्प्लोइहरू कहिलेकाहीँ मात्रै आउँछ काम गर्छ, अरू ठाउँबाट डिस्क्लोज हुन्छ। एउटा पोसिबल पर्पेटर सोध्यो भने स्टाफ डिपी एस भनेको स्ट्राइक, इम्प्लोइ जो स्ट्राइकमा छ, इम्प्लोइ रिलेटेड छ, टी भनेको टर्मिनेटेड इम्प्लोइ, एडिक्टेड इम्प्लोइ, ए भनेको फाइनेन्सियल प्रब्लमबाट जो छ, एफ भनेको फर्मर इम्प्लोइहरू, डी भनेको डिसेटिस्फाइड इम्प्लोइहरू, पी भनेको पार्ट टाइम इम्प्लोइहरू। यिनीहरू हाम्रो पोसिबल पर्पेटेटर्स हो। अर्को हाम्रो क्वेसन के छ, वाट भनेर भयो होइन, के प्रोटेक्ट गर्नुपर्छ कम्प्युटर रुमहरू भयो नि, यो 7वटा स्टोरेज रुम, प्रोसेस एरिया, लोकल एरिया नेटवर्क, टेलिफोन लाइन्स, अफसाइड ब्याकअप, अनसाइड ब्याकअप। एक्सेस पाथमा थम्बहरू आयो, थम्ड। यहाँ भाइलेटर्सहरूको स्टाफ डिपी। अब प्रोभाइड सेक्युरिटी टु, कहाँ सेक्युरिटी प्रोभाइड गर्नु भन्ने कुरा। अब हामीले सेक्युरिटी कहाँ प्रोभाइड गर्नुपर्छ त्यो हेर्नु। यसमा पनि कम्प्युटर रुम योहरू नै आयो कि प्रोभाइड सेक्युरिटी टु भनेर, होइन त्यो हामी गलत पढिरहेछौँ, लोजिकलमा गयौँ। फिजिकल कन्ट्रोलकोहरू निड टु बी प्रोटेक्टेडमा आयो नि उताको 7वटा। एक्सेस पाथ या इफेक्ट अफ भाइलेसन के छ त्यो थम्ड। पोसिबल पर्पेटेटरहरूको चाहिँ स्टाफ डिपी। टाइप्स अफ फिजिकल कन्ट्रोल भनेको अब यहाँ छ, पिम भयो, यसलाई पोल याद गरौँ। टाइप्स अफ फिजिकल कन्ट्रोल इक्जाममा राइट द टाइप्स अफ फिजिकल कन्ट्रोल भनेर सोध्यो भने पोलमा के फर्स्टमा के हुन्छ, फिजिकल आइडेन्टिफिकेसन मिडिया र मिडियम, फिजिकल आइडेन्टिफिकेसन मिडिया, ओ भनेको अदर्स, एल भनेको लक्स, अर्को एल भनेको लग। यसमा कसरी पिम भने फिजिकल आइडेन्टिफिकेसन मिडियाहरू 3 किसिमको हुन्छ, पिन या आइडी ब्याज या प्लास्टिक कार्डहरू। पिन कोड हुन्छ नि थिचेर जाने, या त आइडी ब्याज लट्काएर जाने, या त प्लास्टिक कार्ड। अदरमा अहिले भनौँला लक्समा के आउँछ, इलेक्ट्रोनिक या बोल्टिङ या बायोमेट्रिक या साइफर लकहरू। 4 प्रकारको लक हुन्छ, इलेक्ट्रोनिक लक, बोल्टिङ, बायोमेट्रिक लक या साइफर लक। लक कसरी मेन्टेन गर्छ, म्यानुअली या त इलेक्ट्रोनिकली। अदर्समा हाम्रो के छ, अदर्समा हामीले के निकालेछौँ, स्यान्ड एसपिबिसिसी, सरी यसमा के छ, सेक्युरिटी गार्ड, अलार्म सिस्टम, नन एक्स, यो जेनरली याद राख्ने के। अदर्समा हाम्रो के आउँछ टाइप्स अफ फिजिकल कन्ट्रोलमा, भिडियो क्यामेरा आउँछ, सेक्युरिटी गार्ड आउँछ, अलार्म सिस्टम हुन्छ, नन एक्सपोजर अफ सेक्युरिटी इन्फर्मेसन हुन्छ, नन एक्सपोजर अफ सेन्सिटिभ इन्फर्मेसन, डेड म्यान डोर हुन्छ, सेक्युरिटी रिपोर्ट हुन्छ,
पेरिमिटर फेन्सिङ हुन्छ, पेरिमिटर फेन्सिङ देवाल भयो। बी भनेको बोन्डेड पर्सनल। सी भनेको कम्प्युटर टर्मिनल लक। अर्को सी भनेको कन्ट्रोल भिजिटर एक्सेस। अर्को सी भनेको कन्ट्रोल सिङ्गल इन्ट्री प्रिन्ट सिङ्गल नदिन एक्सेसमा इन्ट्रीमा कन्ट्रोल गर्ने। अर्को भनेको कन्ट्रोल आउट अफ आवर्स, यानि कि इम्प्लोइलाई कन्ट्रोल गर्ने जुन आउट अफ आवर्समा काम गर्छ। यसको चाहिँ हामी डिटेलबाट हेरौँ। क्वेसन के छ, डिस्कस लक्स अन डोर्स विथ रेस्पेक्ट टु कन्ट्रोल्स फर फिजिकल एक्सेस एक्सपोजर इन ब्रिफ। कति प्रकारको लक हुन्छ भन्ने कुरा। टाइप्स अफ फिजिकल कन्ट्रोलमा के हामीले भन्यो, पुल अनि कि पिन, फिजिकल आइडेन्टिफिकेसन मिडिया, अदर्स, अनि फेरि लक्स र लग्स। पहिला हामी पिनको फिजिकल आइडेन्टिफिकेसन मिडियाको कुरा गरौँ। यसमा 3 किसिमको हुन्छ, हामीले कुरा गऱ्यौँ अघि। पिन कोड, फिजिकल पर्सनल आइडेन्टिफिकेसन नम्बर, अर्को प्लास्टिक कार्ड र आइडेन्टिफिकेसन ब्याज। पिन कोड भनेको अ सेक्रेट नम्बर विल बी असाइन्ड टु इन्डिभिजुअल in conjunction with some means of identifying the individual, service to verify the authenticity of the individual। त्यो सिम्बल नम्बर जस्तै भयो, छुट्टै पिन कोड दिन्छ। अर्को भनेको प्लास्टिक कार्ड। दिस कार्ड्स आर युज्ड फर आइडेन्टिफिकेसन पर्पज। कन्ट्रोल ओभर कार्ड सिक्स टु इन्स्योर द्याट कस्टमर्स निड टु सेफगार्ड देयर कार्ड इट डज नट फल इन्टु अनअथराइज ह्यान्ड्स। प्लास्टिक कार्ड दिएको हुन्छ जुनले आइडेन्टिफाई गर्न सकिन्छ यो हाम्रै मान्छे हो र यस्तो हुनु हुँदैन कि त्यो हराइहालोस् र अनअथराइज ह्यान्डमा जानु हुँदैन। र अर्को आइडेन्टिफिकेसन ब्याज भनेको आइडी कार्ड हुन्छ नि, त्यही स्पेसियल आइडेन्टिफिकेसन ब्याज क्यान बी इस्युड टु पर्सनल एज वेल एज भिजिटर्स। सफिस्टिकेटेड फोटो अफ आइडी क्यान अल्सो बी युज, यानि कि फोटो भयो भने अझै राम्रो। इस्युङ एकाउन्टिङ फर ड्राइभिङ ब्याजेस एडमिनिस्ट्रेटिभ, अनि हरेक डिपार्टमेन्टमा हामीले यो ब्याजहरू दिने ठिक हुन्छ। अनि फिजिकल आइडेन्टिफिकेसन पोलमा फिजिकल आइडेन्टिफिकेसन मिडिया, अदर्स, अनि लक्स र लग्स। फिजिकल आइडेन्टिफिकेसन मिडियामा के भयो, पिन नम्बर या प्लास्टिक कार्ड या आइडी ब्याज। पिन नम्बर हुनु पर्यो या प्लास्टिक कार्ड या आइडी ब्याज। अब हामी अदर्समा जाउँ। अदर्समा हाम्रो के आउँछ, क्वेसन के छ, बिसाइड्स लक्स अन डोर, लकको अलावा फिजिकल आइडेन्टिफिकेसन मिडिया 3 किसिमको छोडेर, पोलमा पिएलएल छोडेर ओको मात्रै छोडिदिने। बिसाइड्स लक्स, पिन, फिजिकल आइडेन्टिफिकेसन मिडिया, लक्स अन डोर्स र लजिङ फेसिलिटी, एक्सप्लेन अदर मेथड्स अफ कन्ट्रोलिङ फिजिकल एक्सेस। अर्को मेथडहरू भन्, हामीले के गर्ने, भिडियो क्यामेरा लगाइदिने जुनले भिडियो सुपरभिजन हुन्छ, रेकर्डिङ हुन्छ र हामी पछि फ्युचरमा प्लेब्याक गरेर हेर्न सकिन्छ। मान्छे हेर्छ नि भिडियो क्यामेरा लागिरहेछ नि, सिसिटिभी आफै सतर्क भएर हिँड्छ। अर्को सेक्युरिटी गार्ड राखिदिने, त्यहाँ सेक्युरिटी गार्ड राखिदिने। गार्ड सप्लाइज बाई एक्सटर्नल एजेन्सीहरू पनि राख्दा, साइन बोर्ड प्रोटेक्ट अर्गनाइजेसन फ्रम लसेस। गार्डहरू भयो भने हामीलाई सजिलो हुन्छ, यिनीहरू प्रोटेक्ट गर्छ। प्रोभाइड एपोइन्ट गार्ड एडेड, एकचोटि पढौँ न। क्यामेरा सुड बी प्लेस्ड at a specified location and monitored by security guard. Refined video cameras can be activated by motion. The video supervision recording must be retained for possible future playback. Security guard, extra security can be provided by appointing guards aided with video cameras and locks doors. Guards supplied by external agencies should be made to sign a bond to protect the organization from losses. अर्को भनेको कन्ट्रोल भिजिटर एक्सेस, कन्ट्रोल गर्ने। A responsible employee should escort all visitors. Visitor may be friend, maintenance personnel, computer vendors, consultant या external auditor। सम्म कन्ट्रोल गर्ने, जतापाए त्यही जान पाउँदैन। Bonded personnel, all service contact personnel such as cleaning people या off-site storage service should be asked to sign a bond।
This may not be measures to improve physical security, but a certain extent can limit the financial exposure of the organization. अनि जति पनि काम गर्ने मान्छेहरू छ नि त्यो सम्पूर्ण बनाउने डेडम्यान डोर. This system encompasses are a pair of doors that are typically found in entries to facilities such as computer room, document station. The first entry door must close and lock for the second door to operate, with the only person permitted is in the holding area. Only a single person is permitted at a given point of time, and this will surely reduce the risk of piggybacking when an unauthorized person follows an authorized person through a security hint. यानी कि डेडम्यान डोर हुनु पर्यो. अनि दुईटा ढोका हुनु पर्यो. एउटा लागेपछि मात्र अर्को खोल्न मिल्ने, ताकि अनि वान बाई वान मात्रै जान मिल्ने. ले के हुन्छ, अनअथराइज पर्सनहरू जान पाउँदैन र पिगीब्याकिङ हुँदैन, डाटाहरू चोरिँदैन. अर्को भनेको नन एक्सपोजर अफ सेन्सिटिभ फेसिलिटी. There should be no explicit indication such as presence of windows of directional signs hinting the presence of facilities such as computer room. Only the general location of the information putting should be identifiable. अनि सेन्सिटिभ फेसिलिटीहरू हामीले बाहिर भन्नु हुँदैन कि कुन कहाँ छ, कुन रुम कहाँ छ भनेर. कम्प्युटर रुमहरू, कम्प्युटर टर्मिनल लक्स, and then these locks ensure that the device to the desk is not turned on or designated by unauthorized person. यानी कि कम्प्युटर लक हामीहरू कम्प्युटर टर्मिनल लक लगाउने, जसले हामीलाई थाहा हुन्छ कि कुन डेस्कटप हाम्रो सिस्टम लक छ छैन र अनअथराइज पर्सनको इन्ट्री हामीलाई थाहा हुन्छ. कन्ट्रोल सिङ्गल इन्ट्री पोइन्ट. Control single entry point. All incoming personnel can use control single entry point. Controlled entry point is monitored by a receptionist. Multiple entry points increases the chances of unauthorized entry. Unnecessary and unused entry points will be eliminated or developed. यानी कि हामीले सिङ्गल इन्ट्री पोइन्ट हान्नु पऱ्यो कि मान्छेहरू सब रिसेप्सन भएर होइन कि 4-5वटा एउटै घरमा 4-5वटा ढोका छ, मान्छे जहाँबाट त्यहाँ छिरिहाल्छ, हामी थाहै हुँदैन पायो, तर सब रिसेप्सनबाटै थ्रु नै आउनु पऱ्यो. अर्को भनेको अलार्म सिस्टम हुनु पऱ्यो. इलिगल इन्ट्री क्यान बी एभोइडेड बाई लिङ्किङ अलार्म सिस्टम टु इनएक्टिभ इन्ट्री पोइन्ट. मोसन डिटेक्टर्सहरू हुनु पऱ्यो. जस्तै हिरा चोरी गर्दा हुन्छ नि, त्यहाँ हिरा अलार्म बज्यो, त्यस्तै अनअथराइज मान्छेहरू केही गर्न गयो भने अलार्म बजोस् भनेर. पेरिमिटर फेन्सिङ भनेको हाम्रो बााउन्ड्री चाहिँ वालहरू ठुलो बनाएर राख्ने, सेक्योर तरिकाले काँडे तारहरूले गर्नु. कन्ट्रोल अफ आउट अफ आवर्स इम्प्लोइ एन्ड इम्प्लोइज. यानि कि आउट अफ आवर जो इम्प्लोइजहरू काम गर्छन् नि, त्यसलाई मात्र लिमिटेड मान्छेहरूलाई जो काम गर्छ नि उनीहरूमाथि पनि कन्ट्रोल आँखा राख्ने. ड्युरेसन. अर्को भनेको सेक्योर्ड रिपोर्ट या डकुमेन्ट डिस्ट्रिब्युसन कार्ड. Secured cards such as mail card must be covered and locked and should always be attended. यानी कि जुन कार्डहरू हुन्छ नि जहाँ पोस्ट या लेटर राखिरहन्छ राम्ररी राख्ने. यो भयो. अब पी पनि हेऱ्यो, फिजिकल आइडेन्टिफिकेसन भेरिएन्ट 3 टाइपको हुन्छ. 3 टाइपको के हुन्छ, पिन, आइडी ब्याच र प्लास्टिक कार्ड. यो पनि हेऱ्यौँ हामी. अदर्स अब पिओ भयो, अब एलएल. अर्को एउटा भयो लक्स र अर्को भयो लक्स. लक्समा अब जाउँ. लक्स हाम्रो 4 किसिमको हुन्छ. इलेक्ट्रोनिक लक, बोल्टिङ र साइफर लक. सुविधा कहाँ छ, यहाँ छ. पहिला साइफर लक भनेको जुन डिजिटल नम्बर हुन्छ नि, जुन हाम्रो ब्यागहरूमा हुन्छ घुमाउरो गरेर खोल्ने, त्यसलाई भन्छ कम्बिनेसन अफ डोर लक. द साइफर लक्स कन्सिस्ट अफ पुश बटन प्यानल द्याट इज mounted near the door outside of the secured area. There are 10 number buttons on a panel to enter. To enter, a person press a 4-digit number sequence and the door will unlock for a predetermined period of time, usually 10 to 30 seconds. त्यही पिन थिच्ने 10 जस्तो उसमा पासवर्ड राखेर खोलिरहन्छ नि लक. कम्बिनेसन अफ डोर लक जुन मेरो ब्यागमा छ त्यसलाई भन्छ साइफर लक. केही सेकेन्डको लागि डोर खोल्ने डिजिट मिल्यो भने.
अर्को भनेको बोल्टिङ डोर लक भनेको अ स्पेसल मेटल की इज युज टु गेन इन्ट्री वेन द लक इज बोल्टिङ डोर टु एभोइड इलिगल इन्ट्री द की सुड बी नट बी डुप्लिकेटेड। अनि बोल्टिङ लक भनेको ठुलो जस्तो पैसाहरू राख्छ नि ब्याङ्क लकरहरू त्यहाँ हुन्छ एकदम मोटो दरवाजा त्यहाँ लक त्यसलाई बोल्टिङ लक भन्छ। अनि त्यसको डुप्लिकेट चाबी हुनु भएन। अर्को भनेको इलेक्ट्रोनिक डोर लक्स a magnetic or embedded chip-based plastic card key or token may be entered into a sensor reader to gain access in this system. The sensor device, upon reading special code, this internally stored within the card activates the door locking mechanism. अनि जुन मेट्रोमा हामी इन्ट्री गर्दा मेट्रो कार्ड इन्टर गर्छ नि त्यसलाई भन्छ इलेक्ट्रोनिक डोर लक्स। यसको एडभान्टेज के छ? एडभान्टेजेस अफ इलेक्ट्रोनिक डोर लक्स अर बोल्ट एन्ड कम्बिनेसन लक। यो बोल्ट र स्पेसल मेटल कि मेटल डोर र कम्बिनेसन भन्दा इलेक्ट्रोनिक डोर लकको के एडभान्टेज छ भनेर सोद्धा एन्सर के लेख्ने? Though the special internal code card can be made to identify the correct individual access need can be restricted through a specific internal code and sensor device. यो सेन्सर डिभाइस थ्रु पनि गर्न सक्छ। डिग्री अफ डुप्लिकेसन इज रिड्युस। कार्ड इन्ट्री क्यान बी इजिली डिएक्टिभेटेड इन द इभेन्ट इम्प्लोइ इज टर्मिनेटेड लस्ट। यानि कि यो केसमा के हुनसक्छ? जुन इलेक्ट्रोनिक मोडमा हामीले कार्ड हुन्छ नि त, कुनै मान्छे मऱ्यो या हरायो या छोड्यो भने हामीले आफ्नो सिस्टमबाट त्यसलाई डिएक्टिभेट गर्न सक्छौँ। इफ अनअथराइज इन्ट्री इज एटेम्प्टेड, साइलेन्ट अर अडिबल एलार्म क्यान बी अटोमेटिकली अर्गन। इफ कुनै मान्छे अनअथराइज एटेम्प गर्छ नि, इन्ट्री गर्छ, एलार्महरू गर्न थाल्छ, हामीलाई इन्फर्म भइहाल्छ। यस्तो हुन्छ। स्पेसिफिक कोड हुन्छ त्यसमा। इलेक्ट्रोनिकमा स्पेसिफिक कोड हुन्छ र सेन्सर डिभाइस हुन्छ। डुप्लिकेसन गर्न मिल्दैन, कार्ड डिएक्टिभेट गर्न मिल्छ, अनअथराइज एक्सेस अलार्म बच्छ। त्यही हो। अर्को बायोमेट्रिक डोर लक भनेको जुन फिङ्गरप्रिन्टबाट या भोइसले या रेटिनाले सिग्नेचर गरेर यो सिस्टम एक्नोलाई भन्छ बायोमेट्रिक। दिस लक आर एक्सट्रिमली सेक्योर्ड विथ एन इन्डिभिजुअल युनिक बडी फिचर्स सच एज, यो इन्डिभिजुअलको युनिक बडी फिचर्सहरूले जुन हुन्छ नि, सच एज भोइस, रेटिना, फिङ्गर सिग्नेचर एक्टिभेट्स दिस लक, त्यसले मात्रै खोल्छ। दिस सिस्टम इज युज इन इन्स्टेन्स वेन एक्सट्रिमली सेन्सिटिभ फेसिलिटी मस्ट बी प्रोटेक्टेड सच एज मिलिट्री। एक्सटेन्सिभली सेन्सिटिभ फेसिलिटीहरूमा मात्रै यो युज हुन्छ। हाम्रो इन्भाइरोमेन्टल पनि सक्यो, फिजिकल पनि सक्यो। अब हामी लोजिकलमा हौँ। लोजिकल कन्ट्रोल भनेको के हो? वाट इज लोजिकल कन्ट्रोल? हामीले यहाँबाट पनि हेर्न सक्छौँ। लोजिकल कन्ट्रोल भनेको सिस्टम बेस्ड मेकानिजम हो। सिस्टम बेस्ड मेकानिजम जुन युज टु डेजिनेट हु अर वाट टु एक्सेस। यो लोजिकल कन्ट्रोल भनेको सिस्टम बेस्ड मेकानिजम हो जसले डेजिनेट गर्छ, युज टु डेजिनेट हु अर वाट टु एक्सेस, कसले कति एक्सेस गर्छ, टु अ स्पेसिफिक सिस्टम रिसोर्स, कुनै पार्टिकुलर सिस्टम रिसोर्सलाई। त्योभित्र टाइप्स अफ ट्रान्जेक्सन्स अनि फङ्सन्स पर्मिटेड, र कुन टाइप अफ ट्रान्जेक्सन र फङ्सनहरू पर्मिटेड छ भन्ने। जस्तो लोजिकल कन्ट्रोल सिस्टम बेस्ड मेकानिजम युज टु डेजिनेट हु अर वाट टु एक्सेस टु ए स्पेसिफिक सिस्टम रिसोर्स, टाइप्स अफ ट्रान्जेक्सन एन्ड फङ्सन्स पर्मिटेड। जस्तो रेस्ट्रिक्टेड युजर्स टु अथराइज ट्रान्जेक्सन एन्ड फङ्सन ओन्ली। रेस्ट्रिक्ट गर्छ युजरलाई टु अथराइज ट्रान्जेक्सन एन्ड फङ्सन ओन्ली। Logical control over network access, protect the integrity when public access the system. लेकिन लजिकल कन्ट्रोल सिस्टम के हो कि हामीले मान्छेहरूलाई कसरी डेजिनेट गर्छौँ, कतिसम्म डेजिनेट गर्छौँ, कति एक्सेस अलाउ गर्छौँ, कतिसम्म अथराइज गर्छौँ। जस्तो एउटा कम्पनीमा हुन्छ नि, मैले क्यास लिटरलाई क्यासको मात्रै हेर्न गर्ने, जर्नल इन्ट्री हान्नेलाई जर्नल इन्ट्री मात्र हान्न मिल्छ, त्यसले लेजरहरू हेर्न मिल्दैन,
त्यो एक्सेस कन्ट्रोलहरू सबै लेजर सबैले हेर्न मिल्दैन त्यसरी त्यस बेलाले सेल्स मात्र हेर्न मिल्छ त्योहरू भनेको लोजिकल कन्ट्रोल हाम्रो क्वेसन के आउँछ कि वाट आर द लोजिकल कन्ट्रोल हामीले त्यहाँ हेऱ्यौँ लोजिकल कन्ट्रोलको एक्सेस पाथहरू के हो भनेर सोद्धा हाम्रो योहरू एक्सेस पाथ अफ लोजिकल कन्ट्रोल भन्दा हामीले दूत याद गर्छौँ दूत भनेको लोजिकल कन्ट्रोलको एक्सेस पाथ हाम्रो दूत इज द एक्सेस पाथ अफ लोजिकल कन्ट्रोल दूत भनेको डायलअप पोर्टल ओ भनेको अनलाइन टर्मिनल अर्को ओ भनेको अपरेटर कन्सोल टी भनेको टेलिकम्युनिकेसन नेटवर्क हामी डिटेल हेरौँला र डायलअप पोर्टल भनेको रिमोटली एक्सेस गर्न मिल्छ अनलाइन टर्मिनल भनेको भ्यालिड लगइन आइडी पासवर्ड अर्को अपरेसन कन्सोल भनेको एउटा क्रुसियल प्लेस हुनु पर्यो टेबल हुनु पर्यो जहाँ बसेर मान्छे चलाउन सकोस् टेलिकम्युनिकेसन नेटवर्क भनेको लाइन तारहरू यसको डिटेल हेरौँला एकचोटि दूत यानी कि डायलअप पोर्टल फर्स्ट भनेको डायलअप पोर्टल using a dial-up port user at one location can connect remotely to another computer present and एउटा लोकेसनबाट अर्को कम्प्युटर रिमोटली एक्सेस गर्न मिल्छ एन्ड अननोन लोकेसनमा भाया टेलिकम्युनिकेसन मिडिया जस्तो हाम्रो टिम भ्युअर छ नि त्यस्तै A modem is a device which can convert the digital data transmitted to analog data, the one that the telecommunication device uses. Thus, the modem can act as an interface between remote terminal and the telephone line. Security is achieved by providing a means of identifying the remote user to determine authorized to access. A dial-back line ensures security by confirming the presence and exactness of the data sent. डायलअप पोर्ट भयो एक ठाउँबाट अर्को रिमोट एक्सेस गर्न अब ओ भनेको अनलाइन टर्मिनल टु एक्सेस एन अनलाइन टर्मिनल अ युजर हेज टु प्रोभाइड अ भ्यालिड लगइन आइडी एन्ड पासवर्ड Additionally, authentication mechanism are added along with the password. It will strengthen the security. अनलाइन टर्मिनलमा के हुन्छ फेसबुकमा लगइन गर्दा हुन्छ नि लगइन आइडी पासवर्डहरू त्यस्तै अनि यसले के भ्यालिडिटी या अथराइज पर्सन मात्रै इन्ट्री गर्न मिल्छ अर्को भनेको अपरेटर कन्सोल भनेको द अपरेटर कन्सोल इज वान अफ द क्रुसियल प्लेसेस वेयर एन इन्ट्रुडर क्यान प्ले ह्याभक हिन्स access to operator console must be restricted. This can be done by keeping the operator console at a place which is visible to all. By keeping the operator console in a protected room accessible to the selected person. Operator console भनेको क्रुसियल प्लेस मेन एरिया जहाँबाट सबै काम गर्न मिल्छ यो डेस्क छ नि जस्तै एउटा सिस्टम या त पब्लिक प्लेसमा राख्दैन जहाँ थाहा पाउँछ कि अर्को मान्छे गर्ने सबैले थाहा पाउँछ यता प्राइभेट ठाउँमा राख्ने यस्तो ठाउँमा प्रोटेक्ट गर्न जहाँ केही मान्छेहरू मात्रै अलाउड हुन्छ टी भनेको टेलिकम्युनिकेसन नेटवर्क इन अ टेलिकम्युनिकेसन नेटवर्क अ नम्बर अफ कम्प्युटर टर्मिनल्स पर्सनल कम्प्युटर लिङ्क टु होस्ट कम्प्युटरसँग धेरै कम्प्युटरहरू लिङ्क हुन्छ थ्रु नेटवर्क अर टेलिकम्युनिकेसन लाइन whether the telecommunication line could be private यानी कि dedicated to one user or public security is provided in same manner as it is applied to online terminal जस्तै security हुनुपर्छ valid login ID password अब अर्को भनेको हाम्रो क्वेसन छ एक्सेस पाथ त हेऱ्यो हामीले एक्सेस पाथ भनेको दूत
लोजिकल कन्ट्रोलको वाट भनेपछि त हामीले अघि हेऱ्यो एक्सेस पाथ भनेको दूत हो। भाइलेटर्सको को छ? लोजिकल कन्ट्रोलकोले कसले भाइलेट गर्छ भनेर सोद्धा कोही पनि भाइलेट गर्न सक्छ, एनीवन, या अडिटर या कम्पिटिटर्स या क्रैकर्स या इम्प्लोइज या ह्याकर्स या आइएस पर्सनल या एन्ड युजर, यो मान्छेहरूले लजिकल एक्सेस कन्ट्रोललाई भाइलेट गर्न सक्छ। को त एनीवन, कोही पनि, या अडिटर या कम्पिटिटर या क्रैकर्स, ह्याकर्स, इम्प्लोइज या एबिसिडीको फर्ममा गरेको छ। एनीवन, अडिटर, कम्पिटिटर, क्रैकर्स, इम्प्लोइज, ह्याकर्स, आइएस पर्सनल या एन्ड युजर्स, योहरूले भाइलेट गर्न सक्छ। अर्को क्वेसन भनेको प्रोभाइड सेक्युरिटी टु वेयर, हामीले लोजिकल एक्सेसमा कहाँ सेक्युरिटी प्रोभाइड गर्नुपर्छ? हामीले सेक्युरिटी प्रोभाइड गर्नुपर्छ पास्ट डाटा प्रिन्टर लग फाइलमा, यानि कि पासवर्ड लाइब्रेरीमा हामीले सेक्युरिटी प्रोभाइड गर्नुपर्छ। पास्ट, यसको निमुनिक भयो पास्ट डाटा प्रिन्टर लग फाइलहरू। पास्ट भनेको पासवर्ड लाइब्रेरी, ए भनेको एप्लिकेसन सफ्टवेयरमा त्यहाँ आइडी पासवर्ड, या एस भनेको सिस्टम सफ्टवेयरहरू, टी भनेको टेलिकम्युनिकेसनलाई। हामीले लोजिकल एक्सेसमा पासवर्ड लाइब्रेरीमा, यानि कि पासवर्ड मेनिपुलेट गर्दा मान्छेले एप्लिकेसन जहाँ पासवर्ड लाइब्रेरी भनेको त्यहाँ सबै कुराहरूको पासवर्ड एक ठाउँमा राखेर हुन्छ, यहाँ देखिएर हुन्छ, भिजिबल हुन्छ। र अर्को भनेको एप्लिकेसन सफ्टवेयरमा, अर्को भनेको सिस्टम सफ्टवेयरमा, या त टेलिकम्युनिकेसन लाइनमा, या डाटामा, या प्रिन्टरमा, लग फाइलमा, लग फाइल लाइब्रेरिजहरूमा, यहाँ चाहिँ हामीले सेक्युरिटी प्रोभाइड गर्नुपर्छ। यो चाहिँ डाइरेक्ट हाम्रो पोइन्ट्स मात्रै लेख्ने हो, त्यसमा के लेख्नु पर्दैन। लजिकल एक्सेस इस्यु एन्ड एक्सपोजर भन्न सोद्धा हामीले कहाँ कहाँ सेक्युरिटी प्रोभाइड गर्नुपर्छ त्यो अघि लेखेको नि के भने थियो हामीले पास्ट डाटा प्रिन्टर लग फाइल र एन्ड युजर लाइब्रेरी, पासवर्ड लाइब्रेरी, एप्लिकेसन सफ्टवेयर, सिस्टम सफ्टवेयर, टेलिकम्युनिकेसन लाइन र डाटा प्रिन्टर लग फाइलहरूमा हामीले यसमा पोइन्ट मात्रै लेख्नुपर्छ, अझै केही नहीं। अर्को चाहिँ हाम्रो के थियो, अर्को क्वेसन लजिकल कन्ट्रोल मेकानिजम भनेको के हो? लजिकल कन्ट्रोल मेकानिजम भनेको हाम्रो तीनवटा छ, आइडेन्टिफिकेसन, अथेन्टिकेसन र अथराइजेसन। आइडेन्टिफिकेसन, अथेन्टिकेसन र अथराइजेसन, त्यो भनेको के हो भन्नाले आइडेन्टिफिकेसन, अथेन्टिकेसन र अथराइजेसन। आइडेन्टिफिकेसन भनेको पासवर्ड दियो, पासवर्ड दियो। अथेन्टिकेसन भनेको चेक गर्यो, र अथराइजेसन भनेको पासवर्ड सही छ कि छैन भनेर हेर्ने। आइडेन्टिफिकेसन भनेको पासवर्ड दियो, अथेन्टिकेसन भनेको चेक गर्ने, र अर्को अथराइजेसन भनेको पासवर्ड सही छ भनेर। अर्को क्वेसन हाम्रो के छ कि एक्सपोजरहरू के छ? लोजिकल कन्ट्रोलको एक्सपोजरहरू के छ? इफ विक, टेक्निकल या एसिन्क्रोनस या कन्ट्रोल। यदि विकनेस छ हाम्रो सिस्टममा, लोजिकल कन्ट्रोल विक छ भने त्यसको रिस्कहरू, एक्सपोजरहरू के छ? 3 टाइप हुन्छ। क्याट भनेको कम्प्युटर क्राइम, एसिन्क्रोनस र टेक्निकल। तर हामी लेख्ने बेला सिधा लेख्ने टेक्निकल, एसिन्क्रोनस र कम्प्युटर क्राइम। एक्सपोजरहरू, लोजिकल एक्सेसको एक्सपोजरहरू के छ? क्याट छ, कम्प्युटर क्राइम, एसिन्क्रोनस र टेक्निकल। कम्प्युटर क्राइम, एसिन्क्रोनस र टेक्निकल, CAT। यसलाई हामीले याद राख्दा हामीले यसरी याद राख्नु, टेक्निकलमा CAT, टेक्निकल, एसिन्क्रोनस,
कम्प्युटर क्राइम। यो टेक्निकलमा अनडाटा र अनडाटा हार्डवेयर र सफ्टवेयरमा कसरी हुन्छ? टेक्निकल अनडाटा हार्डवेयर र सफ्टवेयरमा लाग्छ, एसिन्क्रोनस नेटवर्कमा लाग्छ र कम्प्युटर क्राइम इम्प्याक्ट अफ अर्लियर टु, यो दुईटामा जुन भाग हुन्छ नि त्यसको इम्प्याक्ट पर्छ। टेक्निकल भनेको हामीले यो हेर्ने वो ट्र्याप, WOTRLDS, वो ट्र्याप WOT, वोट TRALDS LDS, यानी कि वर्म टेक्निकलमा यसरी पहिला वर्म आयो, त्यसपछि ट्रोजन हर्स अनि ट्र्याप डोर अनि राउन्ड डाउन, लजिक बम, डाटा डेटलिङ अनि स्लामी टेक्निक। पहिला वर्म आयो, हार्डवेयर सफ्टवेयरमा के भयो? टेक्निकलमा हार्डवेयर सफ्टवेयरमा वर्म आयो। वर्मलाई के गर्यो? वर्म के भयो? ठुलो भयो, ट्रोजन हर्समा बदलियो। पहिला जन्मिँदा हुन्छ नि वर्म आयो, त्यसपछि ट्रोजन हर्समा बदलियो, कन्भर्ट भयो। अनि एक दिन के भयो? ट्र्याप भयो, डोरमा ट्र्याप भयो। अनि त्यसले के गर्यो? राउन्ड डाउन गर्यो, छिटपिटायो, त्यसपछि हामीले त्यहाँ के भयो? लजिक बम भयो, लजिक बम फोड्यो। लजिक बम फुटेपछि त्यहाँ डाटा डेडलिङ भयो, डाटा डेडलिङ ढुङ भयो, डाटा डेडलिङ भयो। अनि त्यसपछि त्यो बाँचेपछि हामीलाई स्लामी टेक्निक दियो। स्लामी एक्सपोजर के छ? क्याट, कम्प्युटर क्राइम, एसिन्क्रोनस र टेक्निकल। अनडाटा हार्डवेयर सफ्टवेयरमा कसरी हुन्छ? अनडाटा हार्डवेयर सफ्टवेयरमा के भयो? पहिला वर्म भयो, वर्म भएपछि त्यो ठुलो भएर ट्रोजन हर्स बन्यो, ट्रोजन हर्स कुदिरहेको थियो, त्यो डोरमा ट्र्याप डोर भयो, त्यसपछि त्यो छिटपिटायो, राउन्ड डाउन भयो। अनि त्यसलाई बचाउनलाई मान्छेले लजिक बम फाल्दा त्यहाँ डाटा डेडलिङ भयो, डाटा डेडलिङ भनेर डुङ, अनि त्यसपछि त्यो बाँच्यो। अनि बाँचेपछि हामीलाई स्लामी टेक्निक दियो। अनि स्लामी टेक्निक दिएपछि त्यो सिङ्क्रोनसमा नेटवर्कमा स्पिडले भाग्यो, वायर समातेर स्पिडमा भाग्यो। स्पिड भनेको सटडाउन अफ कम्प्युटर, त्यसपछि पिगी ब्याकिङ र डाटा लिकेज र डिनायल अफ सर्भिस र वायर ट्यापिङ र योहरूको कारण इम्प्याक्ट अफ अर्लियर टुको कारण कम्प्युटर क्राइम भयो। कम्प्युटर क्राइमको एक्सपोजर के छ भन्नाले FBLCDs, फाइनेन्सियल लस, अघि पनि हामीले पढाएको थियो नि पार्ट 1मा, फाइनेन्सियल लस, ब्ल्याकमेल, लिगल लस, क्रेडिबिलिटी लस, डाटा लस र साइबरटेज र स्पुफिङ। अब यसको डिटेलहरू यो यति हो। अब यसको डिटेल हेरेपछि हाम्रो अलमोस्ट सकिन जान्छ र त्यसपछि केही पोर्सनहरू हेरेको बेला बाँकी रहन्छ। पहिला टेक्निकल एक्सपोजर हेरौँ। टेक्निकल एक्सपोजरमा के भन्यौँ? पहिला हामीले वाट आर द टाइप अफ टेक्निकल एक्सपोजर थ्रेट्स इन रिलेसन टु एक्सेस, लजिकल एक्सेस क्वेसन आउँछ। हामीले त्यसमा के भन्यौँ? पहिला ऊ भयो, पहिला वर्म भयो। वर्म भनेको अ वर्म इज अ प्रोग्राम द्याट ब्रस्ट, हार्डवेयर सफ्टवेयरमा अनि डाटा हार्डवेयर सफ्टवेयरमा अ वर्म इज अ प्रोग्राम द्याट बरोज into the computer memory and replicates into areas of idle memory. And that borrows into the memory or replicates into the areas of idle memory. Worms systematically occupy idle memory until the memory is exhausted and the system fails. अनि जुन वर्म यस्तो कुरा हो हाम्रो सिस्टममा आउँछ र जुन खाली एरिया हुन्छ नि त्यसलाई सबलाई भरिदिन्छ मेमोरीलाई, त्यतिकै फाइलहरू क्रिएट गर्दा। यो लिमिटेड इन ड्यामेज, यसले बढी ड्यामेज गर्दैन। एज द नेटवर्क ट्राफिक दे जेनेरेट ग्रोज सो एक्सपेन्सिभली दे क्यान आर क्विकली आइडेन्टिफाइड एन्ड आर ब्लक। तर यो चाँडै थाहा हुन्छ र ब्लक गरिदिन्छ। वर्म भनेको सानो छ, जुन आउँछ हेर्छ खाली स्पेस छ अनि भरिदिन्छ पुरै। त्यो भरेर ठुलो भएर के हुन्छ? ट्रोजन हर्स भन्छ। ट्रोजन हर्स भनेको यो मालिकुलस प्रोग्राम हो
that are hidden under any unauthorized program. Hidden under any authorized program. यानी कि जुन हामीलाई सोध्छ नि कुनै एप्लिकेसन या सफ्टवेयर डाउनलोड गर्दा अलाउ डिसअलाउ हो त्यसमै हिडेन हुन्छ ट्रोजन हर्स. Malicious program. A Trojan horse is an illicit coding contained in a legitimate program. निकै राम्रो सफ्टवेयर या प्रोग्राममा जस्तै कुनै क्यामेरै हामी क्याम स्क्यानरमा अलाउ मिडिया भन्छ नि हामी अलाउ गरिदिन्छौँ त्यहाँभित्र के फाइल कोडिङ भएको छ इलिसिट कोडिङ भएको छ हामीलाई कसरी थाहा हुन्छ त्यो कारण हामीले अलाउ गरेपछि हाम्रो सबै प्रोग्रामहरू छोडी गर्दा ट्रोजन मे चेन्ज अर स्टिल द पासवर्ड हाम्रो पासवर्डहरू स्टिल गर्छ या त मे मोडिफाई रेकर्ड इन protected files, may modify records in protected files, may allow illicit users to use the system, may allow illicit users to use the system. Add a harmful code. यो ट्रोजन हर्सले के गर्छ हाम्रो प्रोग्राममा हार्मफुल कोडहरू छोड्न सक्छ. अब वाम के भयो ठुलो भएर वामले पुरै सिस्टम भरिदियो अब ठुलो भएर ट्रोजन हर्स बन्यो जहाँ हामीले त्यो अलाउ डिसअलाउ गर्दा भयो इलिसिट कोडिङभित्र अब त्यो ठुलो भएर अब के भयो ट्र्याप डोर भयो. ट्र्याप डोर भयो. ट्र्याप डोर भनेको सिस्टम प्रोग्राम्स डोरमा ट्र्याप भयो त्यो ट्रोजन सिस्टम प्रोग्रामर समटाइम्स insert code program for example debugging during which comprise the usual controls but only with positive objective यानी कि पोजिटिभ अब्जेक्टिभमा त्यसले इन्सर्ट गरेको हुन्छ generally remove after the activity but when they are not removed they may become method of system compromise. ट्याप डोर भनेको के हो प्रोग्रामरले सिस्टम प्रोग्रामरले कुनै बेला डिबग गर्नलाई प्रोग्राम डिबग गर्नलाई केही कुरा डिबग गर्नलाई त्यसले एउटा प्रोग्राम कोड इन्सर्ट गरिदिन्छ र त्यो इन्सर्ट गरेपछि त्यो आफ्नो काम गर्छ र जेनरली त्यो रिमुभ गरिन्छ तर कुनै कुनै बेला के हुन्छ त्यो रिमुभ गर्न छुट्छ या छोडिदिन्छ त्यो एउटा मेथड हो द्याट मे बिकम द मेथड अफ सिस्टम कम्प्रोमाइज र त्यो सिस्टममा कम्प्रोमाइज हुन्छ ट्याप डोर भनेको त्यहाँ अड्केर बसिरहेको हुन्छ घोडा जस्तो. अब त्यो घोडा त्यो ट्रोजन हर्स ठुलो भएर ट्याप भयो सिस्टममा किनभने प्रोग्रामरले रिमुभ गरेन त्यो कोडलाई. त्यहाँपछि के भयो भन्नाले राउन्ड डाउन गर्न थाल्यो छिटपिटाउन थाल्यो. राउन्ड डाउन भनेको दिस रिफर्स टु द राउन्ड डाउन अफ स्मल फ्र्याक्सन अफ डोमिनेसन एन्ड denomination, rounding down of a small fraction of denomination and transferring this small fraction into an authorized account. As the amount is small, it gets rarely noticed. Round down भनेको जुन फ्र्याक्सन बनाउनु 0. यति रुपियाँ भयो त्यो सानो सानो पोइन्टको रुपियाँहरू कटेर र अर्को अकाउन्टमा ट्रान्सफर गर्नलाई स्मल इन्टु अथराइज अकाउन्टमा ट्रान्सफर गर्दै गयो भने हामीलाई थाहै हुँदैन कि पैसा गइरहेको छ. यो यसैलाई हामीले राउन्ड डाउन भन्छौँ. स्मल फ्र्याक्सन ट्रान्सफर दिस स्मल फ्र्याक्सन इन्टु अथराइज अकाउन्ट एज द अमाउन्ट इज स्मल इट गेट्स रेयरली नोटिस्ड. यानि कि छिटपिटाइरहेको हुन्छ छोटका छिटपिटाइरहेको हुन्छ. त्यसपछि के हुन्छ राउन्ड डाउन भएपछि लजिक बम या टाइम बम हुन्छ फोड्छौँ हामीले या टाइम बम या त लजिक बम. लजिक बम भनेको बाई कम्बिनेसन अफ इभेन्ट्स एउटा लजिकल इभेन्ट्स कम्बाइन भयो भने अनि त्यो फुट्छ अटोमेटिक. फर इक्जाम्पल अ कोड लाइक इफ अ फाइल नेम डिलिट नट इज डिलिटेड देन डिस्ट्रोय. यानि कि यस्तो टाइपको फाइल आउँछ हाम्रो कम्प्युटरमा हामीले डिलिट नट फाइल डिलिट गरिदिन्छ नि हाम्रो कम्प्युटर ह्याङ भइदिन्छ ब्रस्ट भइदिन्छ. त्यस्तो टाइम बम पार्टिकुलर डेट या टाइम एउटा यस्तो सिस्टम पठाइदिएको हुन्छ भित्रभित्रै त्यो पार्टिकुलर डेट या टाइममा त्यो ब्रस्ट हुन्छ हाम्रो कम्प्युटरको सबै डाटाहरू डिस्ट्रोय हुन्छ. अर्को बम पनि भन्न सकिन्छ लजिकल बम या टाइम बम. बम भनेको अ पिस अफ ब्याड कोड डेलिबरेटली प्लान्टेड बाई इनसाइड अर सप्लायर. यो बम भनेको एउटा कोडै हो ब्याड कोड हो जुन डेलिबरेटली जाने बुझेर बनाएको हुन्छ बाई सप्लायर एन्ड इनसाइडर टु एक्सप्लोर द सिस्टम अनि सिस्टम फेलुअर गर्नलाई.
बम फोडेर हामी के गर्यौँ, डाटा डेड लिङ्क हुन्छ। बम फुट्यो, अब के हुन्छ, डाटा डेड लिङ्क हुन्छ। डाटा डेड लिङ्क भनेको इन्भल्भ्स द चेन्ज अफ डाटा before or as they are entered into the system. A limited technical knowledge is required to data dealing, and the worst part with this is that it occurs before computer security can protect the data. डाटा डिलिङ भनेको ढुङढुङ हुन्छ नि, त्यस्तै त्यो डाटा चेन्ज भनिन्छ एकदम फास्ट। बिफोर इट अकर्स बिफोर कम्प्युटर सेक्युरिटी क्यान प्रोटेक्ट द डाटा। डाटा डिलिङ भएपछि हामीलाई त्यो घरले के दिन्छ, सलामी टेक्निक दिन्छ। सलामी टेक्निक भनेको स्लाइसिङ अफ स्मल अमाउन्ट अफ मनी फ्रम अ कम्प्युटराइज ट्रान्जेक्सन अर एमाउन्ट। छोटका छोटका एमाउन्टहरू घटेर जान्छ, त्यो चाहिँ राउन्ड डाउन भनेको फ्र्याक्सनमा जान्छ। राउन्ड डाउन भनेको फ्र्याक्सनमा जान्छ, 1-2 रुपियाँ गरी जान्छ। डिफ्रेन्स फ्रम राउन्ड डाउन के हो, only last few digits are rounded off. A salami technique is slightly different from round down technique in the sense only last few digits are rounded off here. For example, in the round off technique, यो 39 लाई गरेर 35 गरिदिन्छ। तर सलामी टेक्निकमा के हुन्छ, यो 456.39 छ नि, यसलाई 0.30 गरिदिन्छ। और यसलाई गरिदिन्छ 4 पोइन्टहरू घटाइदिन्छ। सलामी टेक्निकमा यो साइडको हुन्छ, मतलब डेसिमल पोइन्ट मात्रै जान्छ। राउन्ड डाउनमा पछाडिको नम्बरलाई राउन्ड अप गरिदिन्छ, 10 मा या 100 मा, त्यसरी या पोइन्टमा। यो हाम्रो सक्यो। अब एसिन्क्रोनसको हामीले के कुरा गर्दा थियौँ। अब क्याटमा के आयो, टेक्निकल अन डाटा हार्डवेयर सफ्टवेयर। अब एसिन्क्रोनसमा स्पिडमा घोडा के भयो, फुलेपछि स्पिडमा भाग्यो। What are question यसरी हुन्छ, what are asynchronous attack? Explain the various forms of asynchronous attack. Asynchronous attack भनेको they are occur in many environments where data can be moved asynchronously across telecommunication line. Numerous transmission must wait for clearance of the line before data being transmitted. अनि कुनै पनि डाटा धेरै एकैचोटि धेरै मान्छेहरू गइरहेको हुन्छ नि, अस्ति हामीले कुरा गऱ्यौँ उसमा कुर्छ कि पहिला त्यो भयो भने नि म जान्छु भनेको। जब त्यहाँ बिचमा हुन्छ नि कुरिरहेको, त्यति बेलै डाटा लिक हुन्छ। डाटा द्याट आर वेटिङ टु बी ट्रान्समिटेड आर लायबल टु अनअथराइज एक्सेस कल्ड एसिन्क्रोनस एट्याक। यानि कि जुन वेट गरेर हुन्छ नि डाटा, त्यो अनअथराइज एक्सेस हुन्छ, त्यसलाई एसिन्क्रोनस एट्याक भनिन्छ। दिस एट्याक्स आर हार्ड टु डिटेक्ट बिकज दे आर भेरी स्मल पिन लाइक इन्सर्सन। र भेरियस टाइपको हुन्छ। कसरी हामीले के भन्नु, घोडा स्पिडमा भाग्यो। यस भनेको शटडाउन अफ कम्प्युटर या डिनायल अफ सर्भिसेस। शटडाउन अफ कम्प्युटर भनेको दिस इज इनिसिएटेड थ्रु टर्मिनल or microcomputers that are directly or indirectly connected to the computer. Individuals who know the high level of system log on ID initiate shutting down process. When overloading happens, some systems have been proved to be vulnerable to shutting themselves. Hackers use this technique to shut down computer systems over the internet. ह्याकरले के गर्छ, use the techniques, these techniques to shut down computer system over the internet. जुन डाटा गइरहेको हुन्छ नि, त्यसलाई मेनिपुलेट गरिदिन्छ, एक्सेस गर्छ, यसलाई कम्प्युटरलाई सिस्टमलाई सटडाउन गराइदिन्छ। र सटडाउन भएपछि यस भयो। पी भनेको पिगी ब्याकिङ। पिगी ब्याकिङ भनेको एक्ट that altered the transmission. This is the act of electronically attaching to an authorized telecommunication link and intercepts and alters the transmission. जुन डाटा रुकेको हुन्छ नि, वेटिङ हुन्छ, तर के गर्छ, अल्टर गरिदिन्छ ट्रान्समिसन। This involves intercepting communication between the operating system and the user and modifying them or substituting a new message. त्यसलाई हटाएर या त मोडिफाई गरिदिन्छ या त सब्स्टिट्युट गरिदिन्छ अर्को मेसेज। A special terminal is tapped into the communication for this. A special terminal is tapped into the communication for this. Terminal tap गर्छ,
यसको लागि स्पिडमा एसपी भयो। अब डिडी डाटा लिकेज र डिनायल अफ सर्भिस। डिनायल अफ सर्भिस भनेको त्यही सटडाउनमा गरिदिन्छ कम्प्युटरलाई र उ गर्न हुँदैन, दिँदैन, चलाउन दिँदैन। डाटा लिकेज भनेको डाटा इज critical resource for an organization to function effectively. Data leakage involves leakage of information out of computer by means of dumping files to paper or stealing computer reports and text. अनि जुन हाम्रो डाटाहरू के हुन्छ नि जानालाई यहाँ चोरी हुनु भन्नु पनि डाटा लिकेज हो, हाम्रो कम्प्युटर सिस्टमबाट चोरी हुन्छ। स्पिड केमा जान्छ, वायरमा। वायर टाइपिङ दिस इन्भल्भ स्पाइङ अन इन्फर्मेसन बिङ ट्रान्समिटेड ओभर टेलिकम्युनिकेसन लाइन। अनि कान दिएर सुन्नु, जुन हाम्रो इन्फर्मेसन गइरहेको हुन्छ नि वायर ट्यापिङ, त्यसलाई हेर्नु कि के गइरहेछ लुकेर वायर ट्यापिङ भनिन्छ। अर्को भनेको कम्प्युटर क्राइम, इम्प्याक्ट अफ अर्लियर टु। जुन कम्प्युटर क्राइम छ नि, इम्प्याक्ट अफ अर्लियर टु हामी भन्छौँ यसलाई, जुन हामी फर्स्ट पार्टमा पनि हेरेको यो। यसको क्वेसन के आउँछ, एक्सप्लेन द इफेक्ट अफ कम्प्युटर क्राइम एक्सपोजर। कम्प्युटर क्राइम एक्सपोजर पनि आउँछ, या त एक्सपोजर रेप्रिक्युसन भनेर पनि छ पार्ट 1 मा। साइबर फ्रडमा छ नि त, यहाँ के छ, क्राइम्स आर कमिटेड बाई युजिङ कम्प्युटर एन्ड क्यान ड्यामेज द रेपुटेसन, मोरल एन्ड इभेन्ट, द एक्जिस्टेन्स अफ एन अर्गनाइजेसन। वाट आर द प्रब्लम्स डु यु थिङ्क that any organization can face with this result of computer crimes? कम्प्युटर क्राइममा एक्सपोजरहरू के छ भनेर क्वेसन सोधिरहेछ। हामीले एफबी एलसिडिज भनेर नेमनिक बनाएको थियो, फाइनेन्सियल लस, ब्ल्याकमेल, फाइनेन्सियल लस। एफबी भनेको ब्ल्याकमेल, सी भनेको क्रेडिबिलिटी लस, एल भनेको एफबी एलसिडी, एल भनेको लिगल लस, सी भनेको क्रेडिबिलिटी लस, डी भनेको डाटा लस, एस भनेको स्याबोटेज र अर्को एस भनेको स्पुफिङ। फाइनेन्सियल लस भनेको हाम्रो धेरै नोक्सानी हुन्छ, डाइरेक्टली लस अफ इलेक्ट्रोनिक फन्ड्स इन्डाइरेक्ट लाइक एक्सपेन्डिचर टुवर्ड्स रिपेयर ड्यामेज, रिपेयरिङहरूमा खर्च हुन्छ। एफबी ब्ल्याकमेल भनेको by knowing the confidential information, the perpetrators can obtain money from the organization by threatening and exploiting the security violation. हामीलाई ब्ल्याकमेल गरेर पैसाहरू लिन सक्छ। एफबीएल भनेको लिगल लस या लिगल रेप्रिपेसन, यानि कि हामीलाई कानुनी कारबाहीहरू हुन सक्छ। या त एन अर्गनाइजेसन हेज टु अधेयर टु मेनी ह्युमन राइट्स लज वेल डेभलपिङ सेक्युरिटी पोलिसी एन्ड पर्सन। दिस लज प्रोटेक्ट बोथ द पर्पेट्रेटर्स एन्ड organization from trial. The organization will be exposed to lawsuits from investors and insurers if there are no proper security measures. These IS auditors should take legal control while reviewing the issues. अडिटरले यो त हेर्नै पर्छ लिगल रिप्रिकेसनहरू, लिगल लस कसरी हुन्छ भन्नाले इन्भेस्टरले हामीमाथि मुद्दा हालिदिन्छ कि यसले राम्ररी सेक्युरिटी गरेन, त्यही भएर हाम्रो लस भयो। एफबिएल भयो। सी भनेको क्रेडिबिलिटी लस, मान्छेहरू हामीमाथि विश्वास गर्न छोड्छ। एलसिडी भनेको डाटा लिकेज, यानि कि त्यसरी हाम्रो कन्फिडेन्सियल इन्फर्मेसनहरू लिक हुन सक्छ। एसएस भनेको स्याबोटेज र स्पुफिङ। स्याबोटेज भनेको पिपल हु मे नट बी इन्ट्रेस्टेड इन फाइनेन्सियल गेन बट हु वान्ट टु स्पोइल द क्रेडिबिलिटी अफ द कम्पनी अर टु विल इन्भल्भ इन सच एक्टिभिटी, दे डु इट बिकज अफ देयर डिसलाइक्स टुवर्ड्स द अर्गनाइजेसन। स्याबोटेज भनेको दुश्मनी सार्नलाई, कुनै फाइदाको लागि होइन, बस दुश्मनी सार्नलाई, डिस्ट्रोय गरिदिन्छु, खत्तम गरिदिन्छु गर्नलाई उनीहरूले त्यस्तो गर्छ। दे डु इट बिकज अफ देयर डिसलाइक टुवर्ड्स द अर्गनाइजेसन। स्पुफिङ भनेको त स्पुफिङ इन्भल्भ्स फरगोइङ वन्स सोर्स एड्रेस। One method is used to impersonate the other in spoofing technique. Spoofing occurs only after a particular machine has been identified as vulnerable. A spectator makes the user think that he is interacting with the operating system. For example, a spectator duplicates the login procedure, captures the user's password, attempts for system crash, and makes the user log in again. It is only the second time the user actually logs into the system. यानी कि डुप्लिकेट बनाएर लगइन गरिदिन्छ त्यसरी गर्दा। यो पार्ट हाम्रो क्याट पार्ट पनि सक्यो।
लजिकल एक्सेस अनि लजिकल एक्सेसको वार्ड सक्यो एक्सेस पाथमा हाम्रो के थियो भन्नाले दूत थियो त्यो पनि सक्यो भाइलेटर्स को एनिमन अडिटर कम्प्युटर ह्याकर्स इम्प्लोइहरू थियो यो पनि सक्यो अनि प्रोभाइड सेक्युरिटी टु वेयर कहाँ सेक्युरिटी पास डाटा प्रिन्टर लग फाइल पासवर्ड लाइब्रेरी एप्लिकेसन सफ्टवेयर सिस्टम सफ्टवेयर टर्मिनल लाइन्स डाटा प्रिन्टर लग फाइल लाइब्रेरीहरूमा पनि भयो मेकानिजम भनेको आइडेन्टिफिकेसन अथेन्टिकेसन अथराइजेसन तिनवटा यो पनि भयो एक्सपोजर इफ क्याट कम्प्युटर क्राइम भनेको एफसिडी एफबिएलसिडिज भनेको एसिन्क्रोनस र टेक्निकल भनेको त्यही वर्मवाला र यहाँ स्पिडमा भाग्यो घोडा बाहिरबाट की वेज टु कन्ट्रोल रिमोट एक्सेस यहाँबाट हेर्ने 39 के छ एकचोटि यो पिएमको क्वेसन छ एक्सप्लेन सम अफ द की वेज टु कन्ट्रोल रिमोट एन्ड distributed data processing application with respect to issue and relation to logical access limited. Key ways to control remote and distributed data processing applications. In remote and distributed data processing applications छ नि त्यसको कसरी कन्ट्रोल गर्ने remote access to computer and data files through the network should be implemented. Remote access to computer and data files through the network should be implemented. Having a terminal log can assure physical security to some extent. Terminal log हुनु पर्यो. Application that can be remotely accessed by a modem and other device should be controlled and appropriately. Application should be controlled appropriately. मोडमहरु थ्रु हुन्छ नि त्यो कन्ट्रोल गर्ने. Terminal and computer operation at remote locations should be monitored carefully and verify frequently for violations. निकै जुनमा भइरहेको हुन्छ नि त्यो कम्प्युटर या टर्मिनलहरू मोनिटर गर्ने केयरफुली र भाइलेसनलाई हेर्ने भेरिफाई गर्ने. In order to prevent unauthorized user from access the system, there should be a proper control. Unauthorized मान्छेहरूले त्यहाँ इन्ट्री नगरोस् त्यही भएर प्रपर कन्ट्रोल मेकानिजम हुनु पर्यो. डाटा ट्रान्समिसन अफ रिमोट लोकेसन सुड बी कन्ट्रोल. डाटा ट्रान्समिट यो होइन कि सबै डाटा पठाइदियो कुन डाटा पठाउने नपठाउने त्यो कन्ट्रोल गर्ने र proper control game. Where duplicated copies of files exist at multiple locations, it must be ensured that all identical copies contain the same information, and checks are also implemented to ensure that duplicate data does not exist. यानी कि replicate कपीहरु छ नि सेम इन्फर्मेसन इन्स्योर गर्ने कि डुप्लिकेट इन्स्योर छैन यो सिंगल कपीहरु मात्रै छ. लजिकल एक्सेस को भाइलेटर्सहरु पढाएको थियो नि त्यसको अलि डिस्क्रिप्सन लिङ्कको हुन्छ कि आफैले बुझिन्छ लेखिन्छ हैन. एनिमल अडिटर कम्प्युटर साइकर्स आफै बुझिन्छ पढ्नु पर्दैन. अब हामी त्यो सकाइदिउँ त्यसपछि त जुन छुटेको बेला हेर्ने. अब भनेको नेटवर्क एक्सेस कन्ट्रोल विथ रेस्पेक्ट टु लजिकल एक्सेस कन्ट्रोल. नेटवर्क एक्सेस कन्ट्रोल विथ रेस्पेक्ट टु लजिकल एक्सेस कन्ट्रोलमा के आउँछ कलब्याक डिभाइस आउँछ इन्फोर्स पाथ आउँछ हामीले के उसको नेमोनिक बनाएको छौँ सेन्सर्स बनाएको छौँ कलब्याक डिभाइसेस इन्फोर्स पाथ नेटवर्क कनेक्सन सेक्युरिटी अफ नेटवर्क्स इन्क्रिप्सन आर भनेको रेकर्डिङ अफ ट्रान्जेक्सन लग segregation of network यानी कि नेटवर्क एक्सेस कन्ट्रोल विथ रेस्पेक्ट टु लजिकल एक्सेस कसरी गर्ने कलब्याक डिभाइसहरु लगाउने इन्फोर्स पाथ हेर्ने नेटवर्कको कम्युनिकेसन हेर्ने सेक्युरिटी अफ नेटवर्क गर्ने इन्क्रिप्सन गर्ने
यो डिटेलबाट हेर्ने त क्वेसन नम्बर 43 छुटे जस्तो त्यो नै छुटे जस्तो यति पोइन्ट याद राखिरहनु भयो यसको डिस्क्रिप्सन बुकबाट पढ्नु सेन्सर नेटवर्क एक्सेस कन्ट्रोल विथ रेस्पेक्ट टु लजिकल एक्सेस हो भने सेन्सर याद कल ब्याक डिभाइस हुनु पर्यो इन्फोर्स पाथ हुनु पर्यो नेटवर्क कनेक्सन हुनु पर्यो सेक्युरिटी अफ नेटवर्क हुनु पर्यो इन्क्रिप्सन हुनु पर्यो रेकर्डिङ अफ ट्रान्जेक्सन हुनु पर्यो यसको म यहीबाट बुकबाट भनिदिन्छु क्वेसन नम्बर 43 छ 43 मा के हुनु पर्यो callback device भनेको it is based on the principle that the key to network security is to keep the introduced of the internet rather than imposing security measures after the criminal has connected to internet. The callback device requires the users to enter a password and then the system breaks the connection. Callback device requires the user to enter a password and then the system breaks the connection. If the caller is authorized, the callback device dials the caller numbers to establish a new connection. कि यो कसरी एक्सेस गर्छ नेटवर्क एक्सेस कन्ट्रोलमा कि कलब्याक डिभाइस उनीहरूले कलब्याक गर्न जब कलब्याक गर्छ नि के गर्छ इन्टर आइडी इन्टर पासवर्ड एन्ड देन सिस्टम ब्रेक्स द कनेक्सन ब्रेक गर्छ दिस लिमिटेड एक्सेस ओन्ली फ्रम अथोराइज्ड टर्मिनल्स एन्ड प्रिभेन्ट्स एन्ड इन्टिरियर मास्किङ एन्ड कल फरवर्डिङ एन्ड मेन A callback device requires the users to enter a password and then the system breaks the connection. If the caller is authorized, the callback device dials the caller's number to establish new connection. यदि अथराइज मान्छे छ भने त्यो त्यसलाई कलब्याक गर्न दिन्छ इन्फोर्स पाथ भनेको based on the risk assessment it is necessary to specify the exact path or route connecting to the network. Example, internet access by employees will be routed through firewall and proxy. यानी कि कहाँबाट कनेक्सन हुन्छ भन्ने कुरा नेटवर्क एक्सेस हुन्छ इन्फोर्स पाथ स्पेसिफाई गर्ने नेटवर्क कनेक्सन भनेको द ट्राफिक बिट्विन नेटवर्क सुड बी रेस्ट्रिक्टेड र कुन कनेक्सन कनेक्टेड छ त्यो पनि हेर्ने सेक्युरिटी अफ नेटवर्क गर्दा द टेक्निक अफ अथेन्टिकेसन एन्ड अथराइजेसन पोलिसी सुड बी इम्प्लिमेन्टेड अक्रस द अर्गनाइजेसन नेटवर्क यानी कि अथराइजेसन र अथेन्टिकेसन प्रोसेसहरू यहाँ सेक्युरिटीमा लगाउनु नेटवर्कमा इन्क्रिप्टेड डाटाहरू जानु पऱ्यो होइन कि जस्ताको त्यस्तै डाटाहरू इन्क्रिप्ट गरेर जानु पऱ्यो रेकर्डिङ अफ ट्रान्जेक्सन लग कुन एक्टिभिटिजहरू भइरहेछ सबै रेकर्ड गर्ने र सेग्रिगेसन अफ नेटवर्क बेस्ड अन द सेन्सिटिभ इन्फर्मेसन ह्यान्डलिङ फङ्सन say a VPN connection between a branch office and the head office. This network is to be isolated from the internet user service. यानी कि छुट्टै राख्नु पर्यो र हेड अफिस र ब्रान्चमा कम्युनिकेसन हुन्छ नि यो छुट्टै राख्नु पर्यो आइसोलेटेड राख्नु पर्यो अर्को क्वेसन के छ अपरेसन सिस्टम एक्सेस कन्ट्रोल अपरेटिङ सिस्टम एक्सेस कन्ट्रोल विथ रेस्पेक्ट टु लजिकल कन्ट्रोल सोध्यो भने हामीले एडल्ट पासवर्ड न्युमरिक बनाएको छ एडल्ट पासवर्ड भनेको एक्सेस टोकन कन्ट्रोल लिस्ट डी भनेको डिस्क्रिप्सनरी एक्सेस कन्ट्रोल यु भनेको युजर आइडेन्टिफिकेसन एल भनेको लिमिटेसन अफ कनेक्सन टाइम टी भनेको टर्मिनल टाइमर अर्को भनेको पासवर्ड म्यानेजर यो नेटवर्कको रिलेटेड भयो यो अपरेटिङ सिस्टम रिलेटेड भयो त्यही भएर यो नेटवर्कमा के ऊ चाहिन्छ कन्ट्रोलहरू यहाँ अपरेटिङ सिस्टममा के कन्ट्रोलहरू चाहिन्छ यहाँ एक्सेस गर्नलाई एक्सेस टोकन चाहियो या त कन्ट्रोल लिस्टहरू हुनु पर्यो होइन अर्को डिस्क्रिप्सनरी एक्सेस कन्ट्रोल यानि कि अथराइज गर्नु पर्यो फलानु मान्छेले मात्रै गर्ने युजर आइडेन्टिफिकेसन आइडी पासवर्डहरू हुनु पर्यो
लिमिटेसन अफ कनेक्सन टाइम कि आधा घन्टाको लागि मात्रै हुनु पऱ्यो। टर्मिनल टाइम आउट यानि कि अटोमेटिक आधा घन्टामा यो लगआउट भइदिने। पासवर्ड म्यानेजमेन्ट सिस्टम कि पासवर्ड टाइम टु टाइम चेन्ज, जस्तो दिल्लीमा आइटी डिपार्टमेन्ट सिभिक सेन्टरमा हेरेन कि अटोमेटिक आइडी पासवर्डहरू चेन्ज भइरहन्छ आधा आधा घन्टामा, त्यस्तै भयो अपरेसन सिस्टम एक्सेस कन्ट्रोल। यानि कि यसको के भन्यो भने आइडल पासवर्ड, एसएस टोकन कन्ट्रोल, एसएसमा के टोकन या कन्ट्रोल लिस्ट, टी भनेको डिस्क्रिप्सनरी एसएस कन्ट्रोल, यु भनेको युजर आइडेन्टिफिकेसन, एल भनेको लिमिटेसन अफ कनेक्सन टाइम, टी भनेको टर्मिनल टाइम आउट, अर्को भनेको पासवर्ड म्यानेजमेन्ट एसेट पासवर्ड। अर्को क्वेसन छ भने कि एप्लिकेसन एन्ड मोनिटरिङ सिस्टम एक्सेस कन्ट्रोल, यो के नेटवर्क रिलेटेड अपरेसन सिस्टम रिलेटेड, एप्लिकेसन एन्ड मोनिटर सिस्टम एक्सेस कन्ट्रोल रिलेटेड। यसमा के लेख्ने म्युजिक, यसमा के छ म्युजिक, एप्लिकेसन एन्ड मोनिटरिङ सिस्टममा के हुन्छ म्युजिक हुन्छ। एम भनेको मोनिटर सिस्टम युज, यु भनेको इभेन्ट लगइन, युई भनेको इभेन्ट लगइन, एस भनेको सेन्सिटिभ सिस्टम आइसोलेसन, सेन्सिटिभ सिस्टम आइसोलेसन, आई भनेको इन्फर्मेसन एक्सेस रेस्ट्रिक्सन, सी भनेको क्लक सिङ्क्रोनाइजेसन। यो यहीँबाट क्वेसन नम्बर 45। यो अपरेटिङ सिस्टम त्यो टास्क थियो ठ्याक्क एप्लिकेसन सिस्टममा के छ इन्फर्मेसन, हामीले म्युजिक भनेको थियो, एम भनेको मोनिटर सिस्टम युज बेस्ड अन द रिस्क एसेसमेन्ट, constant monitoring or some critical system is essential. This definition defines the detail of types of access, operation events and alerts that will be monitored. U भनेको event logging. In computer system, it is easy and viable to maintain extensive logs for all type of events. It is necessary to review if logging is enabled and the logs are achieved properly. MU yes भनेको sensitive system isolation. Based on critical constitution of system in an enterprise, it may even be necessary to run the system in an isolated environment. MUSI भनेको information access restriction. The access to information is prevented by application specific menu interface which limit access to system function. A user is allowed to access only to those items he is authorized to access. त्यो मात्र एक्सेस गर्न पाउँछ जुन अथराइज छ। MUSIC clock synchronization. Event logs maintained across an enterprise network play a significant role in correlating an event and generating report on it. Hence, the need of synchronization clock time across the network is as per the standard time is mandatory. अब हाम्रो सबै त्यहाँ पार्ट ए र बी सक्यो, पार्ट 2 को ए बी सक्यो। अब हामी छुटेको कुराहरू हेरौँ। छुटेको कुरा यो मात्रै छ। Write about mobile computing with respect to logical access. In today's organization, computing facilities is not restricted to a particular data center alone. Ease of access on the move provides efficiency and result in additional responsibility on the management to maintain information security. Theft of data carried on the disk drive of portable computer is high risk factor. Both physical and logical access to this system is critical. Information is to be encrypted and access identification like front fingerprint हुनु पर्यो, हाई रेसिजन या स्मार्ट कार्ड आर नेसेसरी सेक्युरिटी फिचर्सहरू हुनु पर्यो। त्यसको लागि हाम्रो यही सक्यो। त्यो जुन डिटेल बुकबाट एकचोटि सर पढ्दिनु छुटेको भयो, बाँकी यही त। अर्को पार्टमा अब आउँछ म्यानेजर कन्ट्रोल एप्लिकेसन कन्ट्रोल।